Chain for Change. इन्फर्मली मैले नै तपाईहरुको होस्ट गरिदिनेछु। बिसाइड द्याट हामीसँग आज को हुनुहुन्छ भन्दाखेरि आज हाम्रो जस्ट अ मिनेट, यस, साइन ल्याङ्ग्वेज इन्टरप्रेटर मिस परिता सिंह म्याम हुनुहुन्छ, जसले हामीलाई लास्ट 2 प्रोग्रामबाट अनि अझै पनि बाँकीको 2 प्रोग्राममा पनि इन्टरप्रेट गरिदिनुहुन्छ। सो थ्यांक यू सो मच म्याम एन्ड वेलकम एज वेल। अर्को हामीसँग हुनुहुन्छ, अर्को नेक्स्ट हाम्रो आजको सेसन दिने हाम्रो फेसिलिटेटर लास्ट सेकेन्ड एपिसोडमा नि उहाँले दिनुभएको थियो। सो म्याम मिस अञ्जना श्रेष्ठ। सो वेलकम मिस अञ्जना म्याम एन्ड थ्यांक यू सो मच एज वेल। अनि बिफोर गोइङ टु द सेसन, हामीले म्यामले आफ्नो सेसन दिनुभन्दा अगाडि चाहिँ हाम्रो आज वेलकम गरिदिन हाम्रो चेन फर चेन्जको मिस रञ्जना म्यामलाई रिक्वेस्ट गर्न चाहे। थ्यांक यू। आज हाम्रो सुकान मानसिंह सर चाहिँ मलाई हेल्पको लागि उहाँ अलिकति सन्चो नभएकोले आज उहाँ आउनुहुन्न, म सायद एक्लै गर्नुपर्ने हुन्छ। स्योर म्याम, हजुरलाई केही बिच प्रब्लम आयो भने प्लिज मलाई केही समस्या आयो भने म सरहरूलाई। Okay, so for welcome, I would like to request Ranjana Dhami, the Secretary of Change for Change. Yes, thank you so much. आज यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो रिसोर्स पर्सन अञ्जना, उहाँ दुःखद परिस्थितिमा हुँदै पनि हामीलाई आज यो अमूल्य साथ दिनुभएको छ। यो साथको लागि धेरै धेरै धन्यवाद। हामी शोकाकुल सम्पूर्ण परिवारजनमा सबैको तर्फबाट भावपूर्ण संवेदना तथा मृत आत्माको चिर शान्तिको कामना गर्दै यहाँको उपस्थितिलाई स्वागत गर्दछौं। यसपालि पनि हामीलाई साइन ल्याङ्ग्वेज ट्रान्सलेसन गरिदिनको लागि उपस्थित हुनुभएको परिता सिंह म्याम र सुक्रान्त मानसिंह सरलाई हार्दिक स्वागत। पीस फर्स्टबाट उपस्थित हुनुभएका रिप्रेजेन्टेटिभहरू, रोटरैक्ट क्लबका मेम्बर्स, चेन फर चेन्जका पदाधिकारीहरू तथा उपस्थित हाम्रो सहभागीहरू, निमन्त्रणालाई स्वीकारी दिएर आउनुहुने सम्पूर्णलाई म रञ्जना धामी, परिवर्तनको लागि सञ्जाल चेन फर चेन्जको सचिव तथा सबै आयोजक संस्थाहरूको तर्फबाट अभिवादन तथा सुस्वागतम सुस्वागतम सुस्वागतम। थ्यांक यू। थ्यांक यू सो मच रञ्जना। अनि ठ्याक्क सेसन स्टार्ट हुँदाखेरि मैले आफ्नो चाहिँ इन्ट्रोडक्सन दिने बिर्सेँ। सो हेलो एभ्रिवान, म चाहिँ रोट्र्याक्टर दिलनवाज शेख, रोट्र्याक्ट क्लब अफ चारुमतीको प्रेसिडेन्ट र यस कार्यक्रममा चाहिँ आजको लागि म चाहिँ तपाईहरुको होस्ट र शेयर फर बेटर हेल्थ साथसाथै हाम्रो रोट्र्याक्ट क्लब अफ चारुमती र शेयर फर बेटर मेन्टल हेल्थ दुवैको तर्फबाट पनि स्वागत गर्न चाहे। अनि बिफोर गोइङ टु द सेसन, तपाईहरुको आज चाहिँ एउटा सानो एक्टिभिटी छ। त्यो चाहिँ के हो भन्दाखेरि तपाईहरुले यहाँ तपाईहरुको स्क्रिनमा एउटा पोल आउँछ। सो पोलको लागि हामी तपाईलाई 3 मिनेट्स टाइम दिन्छौं। तपाईहरुले त्यो पोल्समा भोट गर्नुपर्ने हुन्छ। हजुरले त्यहाँ 4 वटा क्वेशन छ, त्यो 4 वटा क्वेशन्सलाई भोट गर्नुहुन्छ। त्यहाँ 4 वटा क्वेशन्सको अप्सन्स छ। सो हजुरहरुको स्क्रिनमा पोल आएको छ। सो त्यो पोलमा प्लिज भोट गरिदिनु होला। के हो थाहा छैन कुन चाहिँ के 2%ले भोट गर्नुभयो। अरूहरुको नि स्क्रिनमा त्यहाँ भोटिङ अप्सन आएको होला। 7% भोटेड।
11%, 14%, 16%, 19%. Please everyone सकेसम्म सबैजना भोट गरिदिनु होला. Okay, 28%. अझै साथीहरु हजुरहरुको स्क्रिनमा भोटिङ छ. चारवटामै भोट गर्नु होला. हाम्रो 1 मिनेट 40 सेकेन्ड भयो. 3 मिनेटसम्म टाइम छ. सो प्लिज सबैजना भोट गरिदिनुस्. Excuse me, sir. हजुर म्याम. जुन अहिले तपाईहरुले यो स्क्रिनमा देखाउनु भएछ नि भोटको लागि त्यो हजुर. अलिकति हाम्रो बहिराहरुको लागि अलि नेपाली उसमा भएको भए उहाँहरूले चाहिँ अलिकति बुझेर भोट गर्न सक्नुहुन्थ्यो होला. अलिक त उहाँहरूलाई चाहिँ त्यसमा चाहिँ भोट गर्न अलि इङ्ग्लिसबाट भएको हुनाले चाहिँ अप्ठ्यारो छ भन्ने मलाई यहाँ भनिराख्नु भएको छ. Okay, so I'm extremely sorry for that. आज चाहिँ हामीले ठ्याक्कै इङ्ग्लिसमै गर्यौं हैन. So next time चाहिँ we'll convert it र इङ्ग्लिस र नेपाली दुईटैमा राख्छौं. ए हजुर हस् म अहिले त्यो उहाँलाई त्यही भन्छु. त्यसमाथि हामीले यो अहिले अनि तपाईहरुको मेलमा नि पठाउँछौं. सो हजुर. नेक्स्ट टाइम फेरि पनि तपाईहरुले भोट गर्न मिल्छ मेलमा. हामी त्यो बेला चाहिँ हुन्छ. नेपालीमा नि पठाउँछ. त्यही गरौँला म त्यही गर्छु. हस् म्याम, थ्यांक यू सो मच. हस्. Okay, so 45% voted. So अरु को बाकी हुनुहुन्छ प्लिज भोट गरिदिनुस्. $20 seconds left. Okay, thank you so much everyone. Voting सकिसक्यो. Let me share you the result. तपाईहरुले आफूले चाहेको र फरक के डिफरेन्स आयो भनेर एनालाइज गर्न सक्नुहुन्छ. जुन यो पोल छ यो हामीले अहिले सेसनको अगाडि पनि गर्यौं हैन. सो यो पोल चाहिँ सेसनको लास्टमा पनि फेरि हुन्छ. सो यो आफैलाई इभ्यालुएट गर्न पनि हुन्छ अनि सजिलो पनि हुन्छ. इन केस तपाईहरुलाई झुकिनु भएको छ भने यो पोलिङ चाहिँ तपाईहरुले पछि नि गर्न मिल्छ. So I think स्क्रिनमा रिजल्ट आयो. So तपाईहरुको फर्स्ट क्वेशन थियो इमेजिन अ सिचुएसन व्हेन यु आर सैड फर अ डे डज इट मीन यु आर डिप्रेस्ड. त्यसको 71% ले चाहिँ नो भन्नु भएको छ. हामी यो एनालाइज गर्छौं सेसनको लास्टमा. स्पेशली हाम्रो म्यामले त्यसलाई अझ क्लियर गरिदिनुहुन्छ तपाईहरुको नेक्स्ट क्वेशनमा. अर्को चाहिँ एमंग द फलोइङ स्टेटमेन्ट ओन्ली वन अफ देम इज ट्रू, टिक द करेक्ट वन. त्यसमा चाहिँ तपाईहरुले 84% आएको छ. fear can cause anxiety and anxiety can cause fear. र अर्को थर्डमा छ which option do you think is correct stage of stress. त्यसको 54% मा alarm, resistance र exhaustion छ. The last question छ according to you which order is correct, tick only one that might seems correct to you. So त्यसमा 63% ले चाहिँ thinking, feeling and behavior. So यो माइन्डमा राखिराख्नु होला. लास्टमा पनि हामी फेरि एकचोटी गर्छौं. So thank you so much सबैजना भोट गर्नु भएकोलाई. मैले यो स्टप गर्दिए. अब चाहिँ हाम्रो सेसनलाई अगाडि बढाउन हाम्रो आजको फ्यासिलिटेटर अन्जना श्रेष्ठ म्यामलाई रिक्वेस्ट गर्न चाहे र उहाँलाई यो प्लेटफर्म पास गर्न चाहे. सो थ्यांक यू सो मच. ओके सरी सायद मिस्टेक गरियो थियो म्याम. हजुर. हेलो नमस्कार. आजको सेसनमा सम्पूर्ण अर्गनाइजर टिम्स लगायत सम्पूर्ण पार्टिसिपेन्टहरुमा म काउन्सिलर अन्जना श्रेष्ठको तर्फबाट हार्दिक नमस्कार छ. म धेरै लामो कुरा नगरिकन एकैचोटि टाइम पनि हाम्रो बाउन्ड्री छ हैन, सर्टेन टाइममा धेरै कुरा कभर गर्नुपर्ने छ. त्यही भएर एकैचोटि म आजको इस्युमा जान चाहन्छु र बीचमा तपाईहरुलाई केही क्वेरीजहरु केही उहरु छ भने कृपया सोध्न सक्नुहुन्छ. र सेसनको सुरुदेखि अन्त्यसम्म हामीलाई एकदम साइन ल्याङ्ग्वेजद्वारा चाहिँ कन्टिन्युअसली सपोर्ट गर्ने परिता म्यामलाई पनि धेरै धेरै विशेष धन्यवाद छ. सुरु गर्दा हुन्छ? हुन्छ म्याम, स्योर.
स्योर है, किनभने अब उ गर्दाखेरि लामो समयहरुमै अस्ति धेरै लामो भयो, त्यही भएर सकेसम्म हामी टाइममै कभर गर्न खोज्छौँ। स्क्रिन शेयर स्क्रिन पोख्नु है। मिल्छ हजुरले सेयर गर्नु? सुरु आयो अहिले? छैन म्याम। छैन? आयो? आयो म्याम। आयो है। हजुरले यसलाई फुल स्क्रिन गरिदिनु भने सजिलो हुन्छ। फुल स्क्रिन हुन्छ, फुल स्क्रिन गर्दा अलिकति च्याटहरुमा चाहिँ कुरा उ गर्न चाहिँ हेर्न अप्ठ्यारो हुँदो रहेछ कि मलाई। के गर्दा सजिलो, के गर्यो? हुन्छ हुन्छ म्याम, हजुरलाई चाहिँ सजिलो। त्यही अस्ति त्यही भएर मलाई त्यो च्याटहरु हेर्न उ भएको रहेछ कि, फुल स्क्रिन गर्दाखेरि च्याटमा आएको कुराहरु नदेख्दो रहेछ कि। ए ओके म्याम, हुन्छ यसै नै हुन्छ ल, त्यो इन केस चाहेको बेलामा चाहिँ रिक्वेस्ट गर्नु, म उ गरिदिन्छु नि है। स्योर म्याम। फुल स्क्रिन चाहियो भने। स्योर। ओके, आजको यो चेयर फर बेटर मेन्टल केयरको चाहिँ थर्ड सेसन, मेरो सेकेन्ड सेसन भनौँ होइन। आजको टपिक्स रहेछ लर्निङ स्ट्रेस, एन्जाइटी एन्ड डिप्रेसन थ्रु थिङ्किङ, बिहेभियर, फिलिङ्स एन्ड बिहेभियर। होइन, यो स्ट्रेस, एन्जाइटी एन्ड डिप्रेसन सायद हामीले नसुनेको, उच्चारण नगरेको मान्छे बिरलै होला है विश्वमै भनौँ न, किन एकदम जल्दो बल्दो इस्यु भन्ने कि सबैले फेस गरिएको चिज हो। यो चाहिँ मानसिक समस्या हो, विश्वमा प्राय सबैले जिन्दगीमा कसैले धेरै वा कसैले एकचोटि भए पनि मिनिमम चाहिँ फेस गरेको यो मेन्टल डिसअर्डर हो। र यो स्ट्रेस, एन्जाइटी एन्ड डिप्रेसन मा चाहिँ हामी सबैजना डे टु डे चाहिँ फेस गरि नै रहेको छौँ, फेस गरेर गइरहेछौँ। कतिजना भने कतिजना त्यसबाट बाहिर निस्किनु पनि भएको छ भने कतिजना स्टिल त्यो स्ट्रेसमा, एन्जाइटीमा गइराख्नु भएको छ, रहिरहनु भएको छ भने कतिजना चाहिँ इभन अब फ्युचरमा कति जाने होला त्यो कसैलाई पनि थाहा छैन। किनभने डे टु डे यो च्यालेन्जिङ वर्ल्डमा चाहिँ विभिन्न कारणले गर्दा चाहिँ यो सबैजना व्यक्तिले चाहिँ बेहोरिरहेको र बेहोर्ने भनौँ एक किसिमको कमन मेन्टल डिसअर्डर हो यो। अब यसमा हामी एकैचोटि इस्युमा जाउँ त। आजको इस्युमा चाहिँ हामी अहिले अघि नै भनिहाल्यौँ, यो आजको इस्युमा चाहिँ हामीले चाहिँ थिङ्किङ, फिलिङ्स र बिहेभियरले चाहिँ कसरी हाम्रो असर गरेर, हाम्रो बडीलाई असर गरेर चाहिँ त्यसले चाहिँ अब स्ट्रेस, एन्जाइटी र डिप्रेसन ल्याउँछ त व्यक्तिमा। एउटा व्यक्ति स्वस्थ व्यक्तिलाई चाहिँ कसरी एउटा मेन्टल डिसअर्डर बनाउँछ, कसरी स्ट्रेसको परिस्थितिमा ल्याउँछ, कसरी एन्जाइटीसम्म पुर्याउँछ र डिप्रेसनसम्म पुर्याउँछ र डिप्रेसन पनि सिभियर भएपछि कसरी मान्छेको ज्यानै लिन्छ, यो कुराहरूले भन्नेमा चाहिँ हामी रिलेटेड भएर कुरा गर्नेछौँ। अब हजुरहरूले जसले भन्नुभए पनि हुन्छ, हजुरहरूले चाहिँ स्ट्रेस भनेको के जस्तो लाग्छ सुरुमा? सबैले हामीले यो सायद उच्चारण नगरेको व्यक्ति चाहिँ बिरलै होला होइन। हामीले दिनमा कतिचोटि गरिरहेको हुन्छ यो शब्दमा स्ट्रेस भइरहेछ, मलाई यस्तो भएछ। एक्चुअली यो के होला जस्तो लाग्छ हजुरहरूलाई? एनीवान जसले भन्नुभए पनि हुन्छ। किनभने यहाँ हामी जतिजना जोडिनु भएको छ उहाँहरू कुनै न कुनै संस्थामा आबद्ध हुनुहुन्छ। कोही काउन्सिलर होला, कोही कहाँ के अब हेल्थ सम्बन्धी नै रिलेटेडहरू होला, कसैले सबैले सबैसँग नलेज छ होइन। सेयरिङ एन्ड लर्निङ प्रोसेस हो एक किसिमले लाइफ भनेको। हजुरले लागेको कुरा, हजुरहरूले थाहा भएको कुरा चाहिँ सेयरिङ गर्नुभयो पनि हुन्छ। नर्मली हजुरले स्ट्रेस भनेर चाहिँ के बुझ्नु भएको छ? हजुर, स्ट्रेस म भन्नु अब स्ट्रेस भनेको चाहिँ एक प्रकारको तनाव के जुन चाहिँ राम्रो पनि, राम्रो नराम्रो जुन पनि हुन सक्छ होइन। प्रायः नराम्रो कुराहरू दिनभरिको उसमा चाहिँ क्रियाकलापमा हामीलाई दिमागमा परिरह्यो भने त्यो थुप्रिँदै गएर त्यो चाहिँ स्ट्रेस हुन्छ कि जस्तो लाग्छ म्याम मलाई चाहिँ। हजुर डेफिनेटली हजुरले भनेको एकदम सही हो होइन। स्ट्रेस भनेको एक किसिमको तनाव हो होइन, जुन चाहिँ हामीले दिनदिनै भोगिरहेको हुन्छ कि। त्यो स्ट्रेस पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ होइन। कति स्ट्रेसले हामीलाई जिन्दगीमा अघि बढाउन चाहिँ सहयोग गर्छ भने कति
प्रकारको स्ट्रेसहरूले चाहिँ हाम्रो जीवनलाई चाहिँ पछाडितिर धकेलिदिन्छ झन् होइन, कुनै पनि प्रोग्रेस गर्न नसकिने, हामीलाई एकदम भनौँ न एक किसिमको शारीरिक मानसिक रूपमा थिचेर राखेको हुन्छ। त्यही भएर स्ट्रेस भनेको चाहिँ एउटा चाहिँ फिजिकल मेन्टल टेन्सन हो जुन चाहिँ बाहिरी सर्कमस्टेन्सेसहरूबाट चाहिँ क्रिएट गरेको हुन्छ होइन। अब यति बेला चाहिँ के हुन्छ भने जब स्ट्रेस हुन्छ व्यक्तिमा त्यतिखेर चाहिँ व्यक्तिले चाहिँ आफ्नो व्यक्तित्व र वातावरण जुन इन्भाइरोमेन्ट बिचको चाहिँ अन्तर्क्रिया अन्तर्गत चाहिँ परिणाम स्वरूप चाहिँ जसमा व्यक्तिले परिस्थितिलाई चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ केही रूपमा ग्रस्त पार्न वा खतरा उत्पन्न गर्न सक्छ कि भन्ने किसिमको उसले चाहिँ एक किसिमको फिलिङ्स चाहिँ क्रिएट गर्छ क्या, त्यो भावना चाहिँ उसले राख्छ। त्यतिखेर चाहिँ मान्छेले ल यस्तो मलाई समस्या पर्यो, यस्तो सर्कमस्टेन्सेसहरू मेरो लाइफमा आयो, अब मलाई चाहिँ म के गर्ने भन्ने एक किसिमको सोच आउँछ जसलाई चाहिँ उसले कसैले समाधान गरेर निस्किन्छ, कसैले चाहिँ सकिँदैन। त्यही तनावलाई नै स्ट्रेस भन्छ। विशेष गरी तनाव दुई किसिमको हुन्छ, अघि तपाईँले पनि भनिसक्नु एकजना पार्टिसिपेन्टले यु स्ट्रेस एन्ड दिस स्ट्रेस होइन। यु स्ट्रेस भनेको चाहिँ एक किसिमको पोजिटिभ स्ट्रेस हो, यसलाई चाहिँ अब एक किसिमको पोजिटिभ स्ट्रेस हो जसले चाहिँ हामीलाई चाहिँ प्रोग्रेसतिर पनि धकेल्छ होइन। माथि प्रोग्रेस गर्नुको लागि यो स्ट्रेस चाहिँ राम्रो मानिन्छ होइन। भने दिस स्ट्रेस भन्छ अनप्लेजेन्ट स्ट्रेस वा नेगेटिभ स्ट्रेस, नराम्रो स्ट्रेस होइन, जुन परिस्थितिले क्रिएट गरेको हुन्छ जसले चाहिँ व्यक्तिलाई अगाडि लानुको सट्टा पछाडि धकेलेर मानसिक शारीरमा एक किसिमको गाजेर राखेको हुन्छ, व्यक्तिलाई थिचेर राखेको हुन्छ, त्यही दिस स्ट्रेस हो। जस्तो कि यसलाई इक्जाम्पलमा भन्नुपर्दा जस्तै कोही पनि हामी व्यक्तिले चाहिँ अब बिहे गर्दा भनौँ न सपोज नर्मली उसमा इक्जाम्पल बिहे गर्ने बेलामा प्राय मान्छेले कस्तो त्यति बेला त स्ट्रेस हुन्छ नि, मान्छेलाई त तनाव त हुन्छ नि होइन। बिहे गर्नलाई पनि हताश हुन्छ, के मिलाउनु पर्ने के गर्ने कस्तो मान्छे पर्छ, एक किसिमको हरेक किसिमको तनाव हुन्छ। त्यो तनाव भनेको चाहिँ यु स्ट्रेस हो, किनभने त्यसले चाहिँ मान्छेले एक किसिमको खुसीको हो नि, त्यो त भनेको त्यसले त पोजिटिभ कुरा ल्याउन लागेको हो नि त बडीमा होइन, हाम्रो लाइफमा। त्यही भएर त्यतिखेर चाहिँ व्यक्तिले एक किसिमको यु स्ट्रेस फिलिङ गर्छ भने दिस स्ट्रेस चाहिँ कुन अब जस्तो कि कोही व्यक्तिको अब मृत्यु भयो, आफ्नो एकदम लभिङ डियरिङ एकदम नियर वानको चाहिँ त्यो मृत्यु हुने बेलामा चाहिँ त्यो फ्युनरल केसमा चाहिँ हामीलाई चाहिँ दिस स्ट्रेस पैदा हुन्छ, एक किसिमको अनप्लिजेन्ट। त्यो स्ट्रेस त हामीलाई त रमाइलो लाग्दैन नि होइन, सबैजना तनावमा हुन्छ, दुःखमा परेको हुन्छ, त्यस्तो किसिमको स्ट्रेसलाई चाहिँ दिस स्ट्रेस भनिन्छ। अब हामी स्टेजेसको कुरा गर्नु, विशेष गरी स्ट्रेसमा चाहिँ 3 स्टेजहरू हुन्छ, क्याटेगोरी फेजेसहरू आउँछ। अब त्यो कस्तो किसिमको फेज, एउटा सुरुको फेज भनेको चाहिँ अलार्म फेज, जस्तो कि अहिले हामीले फेस गरिरहेको छ पेन्डेमिकमा। भने पेन्डेमिकमा कोरोना सुरुमा आउँदा त्यो के हो भन्दा एक किसिमको अलार्म फेज हो कि ल कोरोना भन्ने चिज चाहिँ विश्वमा फैलिएको छ है, अब हाम्रो घर घरमा पनि आउँछ, हाम्रो समाजमा पनि आइसकेको छ भने त्यतिखेर हामीले के गर्यो, एक किसिमको अलार्म दियो नि सोसाइटीबाट होइन। त्यतिखेर हामीले के गर्यो, कि त फाइट गर्ने त्यो कोरोनासँग, कि त हामी भाग्ने भन्ने एउटा मनसायता आउँछ नि दिमागमा होइन। कतिले फाइट गरिरहेछ भने कतिजना त्यो डरले सुरुमै एभोइड एक्सिडेन्ट गरेको केसहरू पनि हामीले सुनेको छौँ होइन। कोरोनाको बिचमै भनौँ न, कोरोना लाग्ने बित्तिकै पनि अब आफूलाई लाग्यो अरूलाई लाग्छ भनेर पहिले आफ्नो ज्यान लिने, त्यो भनेको एक किसिमको फाइट गर्न नसकेर फ्लाइट भएको होइन, अहिले भागेको भनौँ न एक किसिमले। भने कति अब यो हेल्थ सम्बन्धी रिलेटेड पर्सनहरू फाइट गरेर उहाँहरू कोरोना लागे पनि लाग्छ भन्ने थाहा हुँदाहुँदै वा लाग्छ लाग्दैन भन्ने अनसर्टेन्टी भए पनि उहाँहरू आफ्नो काममा लागिरहनु भएको छ। त्यो फेजमा चाहिँ कि त फाइट गर्ने कि फ्लाइट गर्ने भन्ने एउटा चाहिँ हाम्रो माइन्डमा चाहिँ क्रिएट हुन्छ होइन, त्यो सिचुएसनलाई भनौँ न जसले चाहिँ स्ट्रेस पैदा गरेको। त्यसबाट पार गरेपछि चाहिँ एउटा रेजिस्टेन्स भन्ने फेज आउँछ। त्यो रेजिस्टेन्स भन्ने फेज एउटा कोपिङ फेज हो होइन, जसले परिस्थितिसँग सामना गर्न सक्ने वा सामना गर्ने फेजलाई चाहिँ रेजिस्टेन्ट फेज भन्छ। यो टाइममा चाहिँ बडीमा चाहिँ विभिन्न हाम्रो हर्मोन्सहरू चेन्जेस भएर अब एक किसिम ब्लड प्रेसरहरू हाई हुने होइन, पाल्पिटेसनहरू हुने, अब त्यस किसिमको अब बडीमा चाहिँ अब हर्मोन त्यो एक किसिमको रियाक्सनहरू देखाउन थाल्छ, नर्भस सिस्टमहरूको चेन्जेसहरू हुन्छ होइन। भने त्यो यदि त्यो फेजमा चाहिँ कसैले त्यो सिचुएसन जुन त्यो परिस्थिति जुन पनि हुनसक्छ स्ट्रेस क्रिएट गर्ने होइन, त्यो परिस्थितिलाई कोप गर्न सक्यो भने व्यक्तिले त्यो कोपिङ मेकानिजम युज गरेर त्यो समस्याबाट बाहिर निस्किन सक्छ। यदि सकेन कोपिङ मेकानिजम उसले युज गर्न सकेन वा उसले युज गरेको कोपिङ मेकानिजम चाहिँ फेल भएको खण्डमा चाहिँ ऊ एक्जस्टन फेजमा जान्छ।
एक्जस्टन फेज भनेको चाहिँ एकदम थकित अवस्था हो, जुन बेला चाहिँ उसको बडीले चाहिँ काम गर्न नसकेर भनौँ न एउटा नर्भस सिस्टमको सिम्प्याथेटिक नर्भस सिस्टम थकित भएर सिम्प्याथेटिक नर्भस सिस्टम चाहिँ एक्टिभ भएर चाहिँ उसको बडीमा एक किसिमको रोग प्रतिरोधात्मक क्षमतालाई चाहिँ कम गर्ने अवस्था हो। जुन बेला चाहिँ व्यक्ति एकदम लखतरा हुन्छ त्यही अवस्थामा चाहिँ व्यक्तिलाई विभिन्न अरू डिजिजहरू लागेर चाहिँ झन् स्वास्थ्यमा चाहिँ गम्भीर अवस्था सिचुएसन क्रिएट गर्ने अवस्थालाई चाहिँ एक्जस्टन पिरियड भन्छ। यति यो तीनटा चाहिँ स्ट्रेसको मेन फेज हो चाहिँ। अब अघि भन्यौँ हामीले स्ट्रेसको बारेमा होइन। स्ट्रेस अब हुँदाखेरि हामीले पाल्पिटेसन हुने, अब स्वेटिङहरू आउने, पसिनाहरू आउने, मुटु ढुकढुक हुने, सास प्रसार बढ्ने, मुखहरू सुक्ने होइन, त्यस्तो विभिन्न अब निन्द्रा नलाग्ने, भोक नलाग्ने विभिन्न सिम्टम्सहरू क्रिएट गरेको हुन्छ। अब एन्जाइटी भनेको के हो त? स्ट्रेस भन्दा एन्जाइटी आउन सक्छ कि वा स्ट्रेस पछि मात्र एन्जाइटी आउँछ कि के लाग्छ हजुरहरूलाई? एन्जाइटी भनेको चाहिँ के होला त? अब एन्जाइटी पनि हामीले कमनली युज गरिरहेको र सुनिरहेको टर्म्स हो होइन। हजुरहरूलाई पनि एकदम यसको बारेमा थाहा छ होइन। यसको बारेमा अलिकति अब सेयरिङ गर्यो भने अरू पार्टिसिपेन्टहरूलाई चाहिँ अझ बढी भनौँ न सेयरिङले अझ धेरै कुराहरू सिकाइन्छ, सिकाउन मलाई मद्दत गरिन्छ। हजुरहरूलाई लागेको कुराहरू सेयरिङ गरिदिनु भए चाहिँ सजिलो हुन्छ मलाई पनि र अरूलाई पनि, र आफूलाई पनि लागे यदि कन्फ्युजन भएको खण्डमा पनि क्लियर गर्न चाहिँ सजिलो हुन्छ यो चाहिँ। च्याटमा लेखेर गर्नुभयो पनि हुन्छ, ओरली अब जस्तो तरिकाले हजुरहरूलाई सजिलो लाग्छ एक्सप्रेस गर्नुभयो हुन्छ। चिन्ता चाहिँ एक किसिमको स्वाभाविक संवेग हो जुन चाहिँ मानिसको मानसिक समस्यामा पर्दछ। हजुर हजुर एकदमै। अनि अरू कसैलाई केही भन्नु छ यसमा? डर हुन्छ जस्तो लाग्छ मलाई। एकदम आवाजै दुई तिनजनाको मिसेर आएको छ, कटेर आएको छ, अलिक बुझ्नु एकजना बोल्नु होइन, एकजना बोल्ने बेला अरू नबोलिदिनु कि राम्रोसँग उ भएन कि कसले। हजुर म्याम यो चाहिँ एक किसिमको डर हो। हजुर हजुर एकदम एकदम हजुर यसलाई एक किसिमको डर हजुर एकदम भन्छन् अनावश्यक डर। कतिपय ठाउँमा चाहिँ यो अनावश्यक पनि भइदिन्छ यस्तो डर। हजुर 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 घबराहट भन्छ नि त्यसको। हजुर हजुर नेपालीमा घबराहट आत्तिने रोग भनिन्छ होइन, विशेष एकदम सही। अनि यो रोग आत्तिने अब भनौँ न विशेष गरी एउटै मात्र पर्टिकुलर चिजसँग मात्र डर उत्पन्न हुने हो कि वा धेरै चिजसँग जुनसुकै पनि हुनसक्छ कि के छ हजुरको विचार यसमा चाहिँ? म्याम एउटा कुरा सोच्छु नि म, यो शङ्का गरेर जुन स्ट्रेस ल्याउँछ नि मान्छेहरूले, जे कुरामा पनि शङ्का राख्ने अनि त्यसपछि नभएको कुरामा पनि शङ्का ल्याउने, त्यस पछाडि नै एन्जाइटी बढी हुने हो कि के हो म्याम? अलिकति हजुरलाई सोध्न खोजेको मैले। अब यस्तै हो। स्ट्रेस यदि हामीले चाहिँ टाइममा यसलाई ट्रिट गर्न सकेनौँ र अघि भने नि जुन फेजहरू कुरा गऱ्यौँ होइन, त्यहाँबाट यदि हामीले बाहिर निस्किन सकेनौँ भने चाहिँ स्ट्रेसको अलिकति हाई लेभलको भनौँ न, के भन्दा अलिक गम्भीर भयो, अलिकति त्योभन्दा अलि माथि पुग्यो भने चाहिँ एन्जाइटी क्रिएट गर्छ होइन। एन्जाइटीमा पनि अब एकैचोटि जस्तै एक दुई दिन भयो, 2-3 दिन मात्र त्यो व्यक्तिमा एन्जाइटीको सिम्टम्सहरू डर भनौँ न कुनै पनि चिजबाट, त्यो चाहे त्यो पानीसँग पनि हुनसक्छ, जे पनि होइन, मोबाइलसँग पनि हुनसक्छ, टिभीसँग पनि हुन्छ, अब जे पनि मान्छेसँग पनि हुनसक्छ होइन, कुनै पनि रिलेसनसँग हुनुपर्छ डर भनेको त जे पनि हुनसक्छ नि। अब लाइफमा मान्छेले डर त क्रिएट हुनै पर्छ होइन। लाइफ अब डर नमानेको पनि लाइफ पनि ऊ हुँदैन, तर त्यो डर चाहिँ कतिसम्म लिने र त्यसले कतिसम्म लाइफलाई हामीले असर गर्छ या गर्दैन भन्ने कुराले चाहिँ डिटरमाइन गर्छ त्यो एन्जाइटी हाम्रो लाइफमा भएको हो होइन भन्ने कुरा चाहिँ होइन। त्यसलाई पनि अब 2-3 दिन अब त्यो एन्जाइटीको सिम्टम्स देखायो भन्नेमा चाहिँ त्यो मान्छेले चाहिँ एन्जाइटीकै डिसअर्डर भयो, यसलाई यही किसिमको मानसिक समस्या भयो भनेर हामीले भन्न पनि मिल्दैन होइन। त्यसको पनि ड्युरेसनहरू हुन्छ। अब स्लाइडबाटै गएर हजुरलाई गर्छु नि है। एन्जाइटी भने एक किसिमको म्याम बिस्तारै नर्मल हुन सक्छ होइन म्याम? जो सकिन्छ एकदम सकिन्छ। त्यसलाई चाहिँ प्लेस दिनु भयो वा त्यसले अब व्यक्तिलाई चाहिँ हेल्प दिन सक्यौँ टाइममा हामीले गर्यो भने किन सकिँदैन, डेफिनेटली ओभरकम गर्न सकिन्छ। फिलिङ्स सरी एन्जाइटी भने एक किसिमको फिलिङ अफ फियर एन्ड टेन्सन होइन, एक किसिमको डर चिन्ता हो जिन्दगीप्रतिको। तर त्यो अब त्यो एन्जाइटी क्रिएट गर्नको लागि हामीलाई चाहिँ स्ट्रेसर बाहिरको सिचुएसन भनौँ, स्ट्रेसर जुन
चिजले चाहिँ हामीले स्ट्रेस पैदा गर्छ, त्यसलाई चाहिँ स्ट्रेसर भनिन्छ होइन। त्यो स्ट्रेसर हुनु पनि पर्छ वा भए पनि नभए पनि चाहिँ एन्जाइटी क्रिएट गर्छ। कसैलाई स्ट्रेसर भएपछि एन्जाइटी आउँछ भने कोही व्यक्तिलाई चाहिँ स्ट्रेसर नभए पनि एन्जाइटी भइरहेको हुन्छ कि त्यो बिना कारण हुन्छ नि। अब थाहै छैन, गर्नै नपर्ने कुरालाई पनि उसले टेन्सन लिएर एक किसिमको चिन्ता लिएर बसेको हुन्छ होइन। त्यही भएर चाहिँ यो स्ट्रेसर हुनैपर्छ, बाहिरी सर्कमस्टान्स कुनै न कुनै चाहिँ दुर्घटना हुनैपर्छ, कुनै चाहिँ परिस्थिति हुनैपर्छ नराम्रो भनेर चाहिँ भन्न चाहिँ अलिक गाह्रै छ यो चाहिँ। अब एक्सेसिभ नर्भसनेस एबाउट वाट टु कम नेक्स्ट होइन, यदि पछि के हुन्छ भन्ने कुराको कुनै ग्यारेन्टी नभए पनि, कुनै त्यसको ठोस हुने भनौँ एक किसिमको एक्जिस्टेन्सै नभए पनि त्यत्तिकै पनि एक्सेसिभ वरिड गर्ने, नर्भसनेस भइराख्ने होइन, एक्सेसिभ वरि कि चिन्तित भइराख्ने, चाहिने भन्दा बढी। हरेक हामी पनि सबैजना चिन्तित छौँ नि, हुन्छौँ नि लाइफमा होइन। तर हामी त सिचुएसन अन्त सर्टेन टाइममा कति चिन्तित हुने, कहाँसम्म हुने भन्ने हामी अब सर्टेन व्यक्तिले त्यसलाई मिनिमाइज वा नर्मलाइज गर्न सक्छ। कोही व्यक्ति चाहिँ अब चाहिने भन्दा कि परिस्थितिलाई जति हामीले चिन्ता गर्नुपर्ने थियो त्योभन्दा बढी चिन्ता लिएको खण्डमा र त्यो सिचुएसन चाहिँ ड्युरेसन चाहिँ लामो भएको खण्डमा चाहिँ एन्जाइटी भयो भनेर चाहिँ हामीले त्यतिखेर चाहिँ सम्झिनुपर्छ। वरिड थट के एकदम चिन्तित थट चाहिँ माइन्डमा आइराख्ने बिना कारण भए पनि नभए पनि चाहिँ माइन्डमा चाहिँ भोलि एकदम थट्सहरू आइराख्ने, जसले गर्दा उसलाई चाहिँ डर लाग्ने। जस्तो यसमा इक्जाम्पल हामीले के दिन सक्छौँ भने जस्तो कोही अब एक्ट्रेसहरू चाहिँ स्टेजमा जानुभन्दा अगाडि एक्सेसिभ वरिड भएर एन्जाइटी क्रिएट गरेको हुन्छ, एन्जाइटी भएको हुन्छ कि उनीहरूलाई कसरी जाने के हुने होला भनेर। अब हामीले सुनेको छौँ कतिजना एक्ट्रेसहरूले एन्जाइटीको औषधि लिइराख्नु भएको भनेर पनि होइन। अनि त्यसले चाहिँ अब त्यो एन्जाइटीलाई रिड्युस गर्नु उहाँले मेडिकेसन लिइराख्नु भएको हुन्छ र त्यसले चाहिँ हर्मोन लाइक सर्टेन हर्मोन्सलाई नर्मलाइज गरेर एन्जाइटीबाट बाहिर ल्याउन हेल्प गर्छ। अब यस्तै एन्जाइटीमा कसैले अब भनौँ न इक्जाम दिन जाँदाखेरि इक्जाम सम्बन्धी पनि डर लाग्छ कि कोही व्यक्तिले। स्ट्रेसमा चाहिँ नर्मली के हुन्छ भन्दाखेरि जस्तै कि अब हामी यसपछि अब खाना पकाउँछौँ नि, जेनरली नर्मली इक्जाम्पल होइन। यसपछि सबैले अब हामी आइमै बढी भएको छौँ यहाँ, बेलुका भए चाहिँ खाना पकाउनु छ भन्ने हामीलाई स्ट्रेस छ नि, यो प्रोग्राम कहिले सकिन्छ र खाना पकाउँ वा बेलुकाको डिनर कहिले रेडी गरौँ भनेर। जब हामीले खानासाना पकाइसक्छौँ, खाइसक्छौँ, त्यसपछि हाम्रो के हुन्छ, स्ट्रेस त नर्मलाइज हुन्छ नि, सकिन्छ नि होइन। नगरेसम्म हामीलाई त्यो टेन्सन तनाव भइरहेको हुन्छ, तर सकिसकेपछि त्यो तनाव हराउँछ भने। एन्जाइटीमा चाहिँ कहिले के हुन्छ भने त्यो स्ट्रेसर सकिसकेपछि पनि, त्यो स्ट्रेस गइसकेपछि पनि त्यो तनाव चाहिँ रहिरहने कि आत्तिने रोग चाहिँ कि अब त्यो नजाने हतपति भनौँ न होइन, अलिक लङ लास्टिङसम्म चाहिँ रहिरहने पनि हुन्छ यसमा चाहिँ। अब स्ट्रेसको इक्जाम्पल दिँदा अर्को दिँदाखेरि जस्तै अब स्टुडेन्टहरू हुनुहुन्छ भने स्टुडेन्टहरूलाई इक्जाम दिनुभन्दा अगाडि एकदम तनाव हुन्छ प्रायः जसो होइन। इक्जाम कसरी पुग्ने, जाँच अलिक छिटो भयो है इक्जाम हलमा। एउटा हाम्रो एउटा उहाँले हाम्रो बहिरा एउटा हाम्रो माया श्रेष्ठले उहाँले के भनिराख्नु भएको छ भने जुन अहिले म्यामहरूले चाहिँ यो तनावको यो डिप्रेसनको यो कुराहरू गरिराख्नु भएको छ होइन, जुन यसमा चाहिँ मलाई एउटा चाहिँ के भइरहेछ भने जो कि मलाई चाहिँ होइन जतिखेर पनि मलाई चिन्ता भइरहेको छ होइन, मलाई राति सुत्नलाई पनि गाह्रो हुन्छ, त्यसले गर्दा मलाई टाउको दुख्छ, त्यसको समाधान हामीले के गर्न सकिन्छ र त्यसलाई भन्ने हुन्छ कि मलाई एउटा कुराले चाहिँ मलाई एकदम के पोलिराखेको छ भन्दाखेरि चाहिँ अब मैले चाहिँ जुन यो तिमीले साइन गर्दा उहाँले चाहिँ मलाई चाहिँ यहाँ भिडियो कल गरेर भनिराख्नु, उहाँले चाहिँ मलाई चाहिँ एउटा चाहिँ एकचोटि यस्तो भएको थियो कि होइन मैले त्यो कामलाई कोसिस गर्दा त्यो मेरो त्यो सक्सेस हुने काम होइन, सक्सेस भएन। त्यसले गर्दा मलाई त्यो एउटा कुराले चाहिँ मलाई चाहिँ एकदम भित्रदेखि खाइरहेछ। अनि मलाई कसैसँग म के एकदम हारेको जस्तो भइरहेछ, मलाई सुत्ने बेलामा एकदम उ भइरहेछ। त्यसलाई चाहिँ मैले कसरी त्यो कुरालाई मैले कसरी समाधान गर्न सक्छु होला, डक्टर देखाउनु पर्ने हो कि के हो भनेर उहाँले चाहिँ मलाई सोधिराख्नु भएको छ। अघि पनि भने हामीले अब त्यो कति टाइमसम्म भइरहेको छ होइन। अब भर्खरै रिसेन्टली 1-2 दिनको लागि हो कि अब कुनै चाहिँ बिस्तारै नर्मलाइज भएर केही दिनपछि कि हप्तापछि चाहिँ आफै
नर्मलाइज भएर हराउन सक्छ। अब उहाँले कति लामो पिरियडदेखि भइरहेको त्यसमा पनि डिपेन्ड हुन्छ र त्यो चाहिँ उहाँको जुन सोचमा आइरहेको छ त्यो के हो होइन, त्यसमा पनि फरक भनौँ न एक किसिमको त्यसमा पनि डिटरमाइन गर्छ। यदि लामै टाइम भयो र त्यसलाई उहाँले आफूले गरेको कोपिङ मेकानिजम फेल भइरहेको उहाँले ठान्नु भएको छ भने डेफिनेट त्यतिखेर चाहिँ हेल्प सिकको चाहिँ आवश्यक नै छ। उहाँले अब कति भयो कि त्यो चाहिँ भन्नु भएन, त्यही भएर चाहिँ अब यदि गाह्रै भएको छ उहाँको डेली लाइफ उहाँको जुन डे टु डे जुन गर्नुपर्ने एक्टिभिटिजहरू हुन्छ नि त्यसमै उहाँलाई चाहिँ गाह्रो भइरहेछ, त्यसलाई नै डिस्टर्ब गरिरहेको छ भने डेफिनेटली देखाउनु पर्ने सिचुएसन हुन्छ। अब उहाँले चाहिँ के भइरहेछ त्यो पहिला बुझ्नु चाहिँ जरुरी छ। त्यो चिजहरूमा डिस्टर्ब भएको छ छैन होइन, कति लामो भयो यो इन्सिडेन्ट भएको। त्यो उहाँले चाहिँ के भन्नुभएको छ भने मलाई चाहिँ यो होइन अब हुन त मलाई चाहिँ होइन अब 2-3 दिन म आफूलाई पनि त्यसलाई भुलाउन खोज्छु होइन, अब यताउता त्यो चिजहरू हुन्छ कि भनेर। तर फेरि त्यही कुरालाई चाहिँ कसैले फेरि टक्क भनिदियो भने फेरि मलाई फेरि त्यो दोहोरिन्छ, पटक पटक दोहोरिन्छ भनेर भन्नुहुन्छ कि यसको लागि चाहिँ के मैले कुन डक्टरसँग सम्पर्क गर्नुपर्ने होला के हो भने मलाई हजुर। अब हजुर भर्खरै रिसेन्टली हो भने त्यति धेरै आत्तिनु पर्दैन होइन, किन भर्खर रिसेन्टली मान्छे विभिन्न फेजबाट गुज्रेको हुन्छ, त्यसबाट निस्किनको लागि डेफिनेटली त्यसबाट टाइम चाहिँ लाग्छ, चाहे त्यो सानो चिज होस् या ठुलो, किन व्यक्तिमा डिपेन्ड गर्ने हो त्यो स्ट्रेसर पनि ठुलो हो या सानो भनेर होइन। त्यही स्ट्रेसरलाई कसैले नर्मल रूपमा लिएर हाँसी गरेर जिन्दगी रमाइलोसँग चलाइरहेको हुन्छ भने कसैले ठुलो सोच्नुहुन्छ होइन। त्यही भएर चाहिँ उहाँलाई पनि कति दिन भयो त्यसमा गर्नु होइन, पहिला आफ्नो फोकस भनौँ न मलाई साँच्चै यसले गाह्रो भइरहेछ मेरो लाइफै डिस्टर्ब भएको छ भन्ने भने यु क्यान सिक टु द काउन्सिलर होइन, काउन्सिलरसँग उहाँले सम्पर्क गर्न सक्नुहुन्छ। कुनै चिज चाहिँ अब काउन्सिलिङ मात्रै गरेर पनि ठिक हुन्छ भने एकैचोटि मेडिसिन चाहिँ लिनुपर्छ मेडिकेसन गर्नुपर्छ भने पनि छैन होइन। एक्जामिन गरिसकेपछि अब प्रोफेसनल हेल्परहरूले चाहिँ एक्जामिनेसन गरेपछि अब त्यही अनुसार चाहिँ उहाँलाई चाहिँ अब मेडिसिन दिने कि उहाँको जस्ट काउन्सिलिङ गर्ने त्यहाँबाट पनि थाहा हुन्छ। त्यो जो गर्नुभएपछि उहाँलाई सजिलो हुन्छ। र अर्को चाहिँ थटलाई चाहिँ डाइभर्टहरू गर्ने चाहिँ अलिकति उहाँले प्र्याक्टिस गर्नु पर्यो होइन। यदि गर्दा पनि भएन भने चाहिँ अब टाइम कति छ त्यो हिसाबले चाहिँ उहाँ चाहिँ ट्रिटमेन्टमा जानुभए पनि हुन्छ। सायद मैले उहाँलाई सोध्नु भएको कुरा मैले उहाँलाई भन्दै धन्यवाद, तपाईँले चाहिँ मलाई यसलाई सजिलोसँग मलाई जवाफ दिनुभयो, धन्यवाद। माई प्लेजर। ओके अब अर्को आयो डिप्रेसन। मैले सिम्टम्सहरू एकैचोटि किन सिमिल्यारिटिजहरू यसमा अलिक बढी छ होइन, त्यही भएर एकैचोटि म पछि आउँछु। अब डिप्रेसन भनेको के हो? डिप्रेसन पनि हामीले चाहिँ दिनदिनै नसुनेको शब्द होइन यो है, सबैजनाले हाम्रो आफन्त नातागोता परिवार राष्ट्र नै यो डिप्रेसनबाट गुज्रेको छौँ भनौँ। एक किसिमले डिप्रेसनले गर्दा चाहिँ राष्ट्रमा थुप्रै अब डिसेबिलिटी राष्ट्रलाई नै डिसेबल बनाइरहेछ कि एक किसिमले फङ्सनलेस भनौँ न, किनभने मोस्ट अफ द पिपुल आर सफर फ्रम यही मेन्टल डिजिज डिप्रेसनले गर्दा सफर छ होइन। जुन काम गर्ने जनशक्ति भनौँ न त्यसले गर्दा प्रपर रूपमा फङ्सन गर्न नसकेपछि डेफिनेटली वर्ल्ड एक किसिमको डिसेबल नै हुन्छ होइन। त्यही भएर यो डिप्रेसन चाहिँ एउटा मात्र गाउँ समाज परिवारलाई मात्र असर नगरेर होल विश्वलाई नै यसले चाहिँ असर गरिरहेको छ। र डिप्रेसन एउटा यस्तो भनौँ न कमन मेन्टल डिजिज हो जसले चाहिँ विश्वमा भनौँ न वर्ष नै 8 लाख बराबरको मान्छे चाहिँ सुसाइड गरेको केसहरू छ, गर्ने तथ्याङ्क गर्ने भनौँ न गरिएको तथ्याङ्क चाहिँ निकालिएको छ यसले चाहिँ। किन भने डिप्रेसनमा पनि सुसाइड अब सिभियर भएपछि मात्र गरिन्छ व्यक्तिले होइन। अब त्यसमा नि क्याटेगोरीहरू छ, माइल्ड हुन्छ मान्छेले त्यति आफ्नो लाइफ चाहिँ लिएको केसहरू हुँदैन, थोरै मात्र हुन्छ भने जति डिप्रेसनले हामीले टाइममा ट्रिट गर्न सकेनौँ भने चाहिँ मान्छेले सुसाइड गरेको केस चाहिँ डिप्रेसनको कारणले थुप्रै छ यो सँगसँगैमा भनौँ न एक किसिमले। अर्को कुरा हामीले चाहिँ मेललाई भन्दा चाहिँ फिमेलमा चाहिँ बढी डिप्रेसन केसहरू चाहिँ देखिएको छ स्टडीले है। जस्तै 20 जनामा 1 जना केटा चाहिँ डिप्रेसनमा गुज्रेको छ भने 10 जना केटीहरू मध्ये चाहिँ भनौँ कि अब उसमा वुमेनहरूमा चाहिँ 1 जना चाहिँ डिप्रेसनले चाहिँ गुज्रेको तथ्याङ्कहरू पनि देखिएको छ।
अब डिप्रेसनमा चाहिँ स्पेसली के हुन्छ भने एकदम कन्स्ट्यान्ट फिलिङ अफ स्याडनेस, एकदम कन्टिन्युअसली ऊ दुखी भइरहन्छ क्या होइन। दुखी हुनुपर्ने सिचुएसनमा हामी सबै दुखी त हुन्छौँ नि होइन। त्यो दुखी अब कति दिनसम्म लिने, कति घन्टासम्म लिने, कति टाइमसम्म लिने भन्ने पनि हुन्छ हरेक इन्सिडेन्टको। तर त्यो जब डिप्रेसनमा जान्छ व्यक्ति एकदम कन्स्ट्यान्टली एकदम कन्टिन्युअस रूपमा चाहिँ महिनौँ अब कोही वर्षौँ वर्ष नि त्यो स्याडनेसमा के दुखी भएर बस्ने, कुनै पनि एक्टिभिटिजहरू रमाउन नसकिने, कहीँ जान मन नलाग्ने, कोही बोल्न मन नलाग्ने, खान मन लाग्ने एक किसिमको त्यो सिम्टम्सहरू क्रिएट गरेको देखाएको हुन्छ त्यो व्यक्तिमा। यतिखेर चाहिँ डिप्रेसनमा मान्छेलाई के भएको हुन्छ, होपलेसनेस, एकदम निराशावादी हुने, अब होपै छैन कि आशै छैन होइन, मेरो लाइफमा राम्रो हुन्छ भन्ने कुनै आशाको किरणै नदेखेको जस्तो फिल गरेको हुन्छ डिप्रेस पर्सनले। भने एकदम हेल्पलेसनेस के, मलाई अब कसैले सहयोग गर्दैन, म एक्लो छु, मलाई कोहीले केही गर्दैन भन्ने किसिमको हेल्पलेसनेस फिल गर्ने होइन। एकदम वर्थलेस, कामै नलाग्ने, म त मैले के गर्न सकिने भन्ने आफूले त्यस्तो फिलिङ्सहरू चाहिँ आइरहेको हुन्छ कि डिप्रेस कन्डिसनमा भनौँ न। र अर्को चाहिँ एकदम आफूलाई चाहिँ अब मिजरेबल कन्डिसन, एकदम के भयो दया भावले हेर्ने कि आफूले दया गर्ने, त्यस्तो किसिमको चाहिँ केस चाहिँ डिप्रेसनमा हुन्छ। एन्जाइटी र डिप्रेसन यसो हेर्दा चाहिँ सिमिल्यारिटिजहरू जस्तो छ होइन, कतिले सेम पनि भनेको हुन्छ कति ठाउँमा, तर यसमा पनि दुई फरक चाहिँ एक्ज्याक्टली यसमा पनि फरक छ है। अलिकति एन्जाइटी अलिक सिभियर भएर गयो, एन्जाइटीलाई हामीले ट्रिट गर्न सकेन भने चाहिँ डिप्रेसनमा चाहिँ फेजमा चाहिँ जाने चान्सेसहरू छ। र जुन 70% डिप्रेस पेसेन्टहरूमा चाहिँ 70% मान्छेमा चाहिँ एन्जाइटीको सिम्टम्सहरू पनि देखिएको हुन्छ सँगसँगै के, डिप्रेसन भइकन पनि एन्जाइटी पनि आएको हुन्छ। अब यसमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि सिम्टम्सहरूमा चाहिँ फिजिकली, मेन्टली र बिहेभियर तिनटै किसिमको भनौँ न एकदम हाम्रो बडीको मेकानिजममा चाहिँ यसले असर गरेको हुन्छ। नभए शारीरिक रूपमा मात्र नभइकन मानसिक, शारीरिक र म्यामलाई गाह्रो भएको चाहिँ एक किसिमले चाहिँ असर गरेको हुन्छ। जस्तो कि कमन यसमा चाहिँ सिम्टम्सहरू दुवैको एउटा साझा चाहिँ सिम्टम्स के छ त यसको लक्षण भन्दाखेरि एकदम रेस्टलेस हुने के, अब एक ठाउँ बस्दैनन्, रेस्टलेस फिलिङ गर्ने, एकदम ट्रबल, थिङ्किङमा चाहिँ ट्रबल हुने, सोच्नै नसकिने, कन्सन्ट्रेसन ल्याकिङ हुने, ध्यानै दिन नसकिने, डिसिजनहरू दिन नसकिने, र अर्को एक्सेसिभ वरी, एकदम चाहिने भन्दा बढी मात्रामा चिन्तित भइराख्ने। अनि अनएक्सप्लेन फिजिकल कम्प्लेन्स भनेको चाहिँ बिना कारण के, अब एक्जामिन गर्दाखेरि फिजिकली हामीले एक्जामिन गर्दा बडीमा केही असर भएको हुँदैन, तर उसले चाहिँ सोमेटिक कम्प्लेन चाहिँ गर्ने कि मलाई यो भइरहेछ, टाउको दुखाएको छ, पेटमा गडबड भइरहेछ, मलाई यो दुखिरहेछ भनेर फिलिङ्स चाहिँ आइराख्ने र त्यो कम्प्लेन चाहिँ गरिराख्ने पनि एउटा सिम्टम्स यसमा आएको हुन्छ। अनि जस्तो भने अब एजिटेसन भनेको बेचैनी भइराख्ने कि, एकदम चेनले बस्नै नसक्ने, यो चाहिँ एउटा डिप्रेसन र एन्जाइटीको कमन सिम्टम्स हो। भने अर्को डिप्रेसनमा चाहिँ अब विशेष गरी अर्को के देखिन्छ भने एकदम अघि नै भने कन्स्ट्यान्ट रूपमा स्याड भइराख्ने, इरिटेसनहरू भइराख्ने, वर्थलेसनेस, अब कामै नलाग्ने भन्ने भान फिलिङ्स भइराख्ने, आफूले गरिरहेको छ राम्रो काम, त्यही पनि आफूलाई चाहिँ म एकदम काम नलाग्ने मान्छे, मैले गर्न सक्दैन भन्ने एक नेगेटिभ थट्सहरू आइराख्ने होइन। थट्स अफ सुसाइड अर डेथ भनेको अब म बाँचेर केही छैन, म सुसाइड गर्छु भन्ने कन्स्ट्यान्ट त्यो सुसाइडल थट्सहरू आइराख्ने। जुन अब नर्मल एक्टिभिटिजमा रमाउनु सकिने मान्छे थियो पहिला भने डिप्रेस भएको अवस्थामा चाहिँ त्यो नर्मल एक्टिभिटिजहरूमा पनि इन्ट्रेस्ट नहुने कि, एकदम एक्लै बस्ने, आइसोलेटेड हुने होइन, त्यो लस अफ इन्ट्रेस्ट नर्मल एक्टिभिटिज पुरै भनौँ न उहाँको चाहिँ अब त्यो व्यक्तिको चाहिँ इन्ट्रेस्टै हटेर जाने, एकदम थाकेको अवस्था हुन्छ भने एपिटाइट र अब डाइटमा त डिस्टर्बेन्स ल्याउँछ। फेरि सुत्नेमा गडबडी, कोही धेरै सुत्दिन्छ, कोही सुत्दैन, कोही खाइ गर्छ डिप्रेस पर्सन भए पनि होइन, कहिले खाँदैन होइन। त्यो पनि इट डिपेन्ड्स अन पर्सन, मान्छेले कसरी लिइरहेछ त्यसमा चाहिँ भर पर्छ। भने एन्जाइटीमा चाहिँ इन्क्रिज एकदम त्यो एन्जाइटी डर हुँदा प्रायः हाम्रो के हुन्छ, ब्लड प्रेसर हाई हुन्छ, छाती अब फुल्या जस्तो हुन्छ होइन, टुकटुक हुन्छ, अनि नर्भस फिल भएर गन्छ, पावरलेस, अब ह्याभिङ अ सेन्स एकदम डेन्जर के, डर लागेको त्यस्तो, अनि हार्टबिट, त्यो स्वेटिङहरू, पसिना चिट आउने, कुनै पनि चिजमा हामी डर लाग्दाखेरि त्यो किसिमको सिम्टम्स चाहिँ एन्जाइटीमा चाहिँ देखिएको हुन्छ। र एन्जाइटी डिसअर्डर भएको मान्छेमा चाहिँ देखिएको हुन्छ। यो चाहिँ विशेष गरी एकदम फिजिकली चाहिँ बडी चाहिँ त्यस्तो चाहिँ देखेको हुन्छ उहाँहरूमा चाहिँ।
र मानसिक रूपमा पनि अब कन्सर्न अघि आइसक्यो होइन त्यसो नर्मल कमन उसमा अब के कारणले चाहिँ स्ट्रेस डिप्रेसन र एन्जाइटी होला जस्तो लाग्छ तपाईहरुलाई चाहिँ के हो त यसको कारण चाहिँ एउटै मात्र कारण छ कि के कारणले चाहिँ यो चिजहरु भन्न हाम्रो व्यक्तिको एउटा जीवनमा आउँछ जस्तो चाहिँ लाग्छ everyone are suffer from this phase है यो कुनै न फेजमा हामी फेस गरिरहेको इभन यो अहिलेको सिचुएसनमा आई एम अल्सो सफरिङ फ्रम स्ट्रेस है स्ट्रेस एक किसिमको म फेस गरेको छु किन मेरो एकदम नजिकको रिलेटिभ्स एकदम अनएक्सपेक्टेडली अहिले डेथ हुनु भएको छ हैन नसोचेको उसमा त्यसले पनि म एक किसिमले अहिले म शोकमै छु भनौँ न हैन यो प्रेजेन्टेसन दिनु भन्दा जस्ट अगाडि म त्यहाँ पुगेर आएको मात्र हो आज पनि है कस्तो लाग्छ के होला त यसको अब कज चाहिँ जैविक कारण हजुर हजुर वैज्ञानिक कारण हजुर सामाजिक कारण हजुर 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 हजुरले अहिले ठ्याक्कै एन्जाइटी र डिप्रेसनको कुरा गर्दाखेरि चाहिँ मलाई थोरै के जान्न मन लाग्यो भन्दाखेरि हुन त डिप्रेसन र एन्जाइटी दुवै गाह्रो छ जटिल छ यसमा पनि एन्जाइटी जटिल हो कि डिप्रेसन भन्दा डिप्रेसन जटिल छ एन्जाइटीमा कुन चाहिँ बढी अब हजुर हजुर एकदम राम्रो क्वेसन गर्नुभयो तपाईले हैन अब किन हामी अघि नै भन्यौं हामी सबैजना कोही न कोही व्यक्ति एन्जाइटी डिप्रेसनबाट गुज्रि नै रहेको छौं डे टु डे लाइफमा हैन स्ट्रेसहरु तनाव अघि नै भने सानो सानो कुरादेखि नै हामी स्ट्रेस लिएर बस्छौं सानो पनि हुन्छ ठुलो पनि हुन्छ हैन त्यो अब व्यक्तिले कसरी लिने भन्ने कुरामा भर पर्छ र त्यो सिचुएसनलाई मान्छे त्यो जसले चाहिँ अब कोप गर्न सक्यो त्यो बाहिर निस्किन सक्नु भयो जसले चाहिँ सक्नु भएन उ चाहिँ झन् प्रब्लमेटिक भएर झन् ठुलो प्रब्लममा चाहिँ पुग्ने हो हैन त्यो फेज त्यो भनौं न स्ट्रेसरको उसमा चाहिँ अब हजुरले एन्जाइटी ठुलो हो कि अब डिप्रेसन ठुलो हो भनेर अब सोध्नु भएको छ त्यसमा चाहिँ यही नै ठुलो भनेर चाहिँ भन्न चाहिँ अलिकति गाह्रो छ कसैले पनि एन्जाइटीले नै धेरै असर गरेको पनि हुन सक्छ हैन कोही व्यक्तिमा भने कसैलाई चाहिँ डिप्रेसनले एकदम असर गरेको हुन सक्छ व्यक्तिको लाइफलाई कोही त अब एन्जाइटीकै फेजमा भए पनि उहाँको लाइफ एकदम डिस्टर्ब भएको हुन्छ नि कोहीले कोप गरेर त्यो एन्जाइटी त डे टु डे लाइफमा आकै हुन्छ कसैमा त्यसले नर्मलाइज गरेर उहाँले कोप गर्दै पनि अगाडि बढिरहेको हुन सक्छ भने डिप्रेसनमा पनि कोही डिप्रेस भइरहँदा पनि उहाँको लाइफ उहाँले कसैले चाहिँ नर्मलाइज गरेर लाइफ पनि अगाडि बढिरहेको हुन्छ मेडिसिन लिएर वा अरू एक्टिभिटिजहरु लिएर पनि डिप्रेसनको औषध लिएर पनि उहाँ फङ्सन्सहरु नर्मली गरिरहेको पनि अवस्थाहरु भेट्छौँ हामीले हैन अब त्यो कसरी लिइराख्नु भएको छ र कस्तो किसिमको हो त्यसमा भर पर्छ त्यसो एक्ज्याक्टली यसलाई ठुलो यसलाई सानो भन्ने चाहिँ अलिकति गाह्रै छ भनौँ न हैन थ्यांक यू मैम हजुर थ्यांक यू मैम एउटा कुरा म पनि जोड्न चाहे जस्तो कि यो डिप्रेसन भन्ने कुरा कुनै घटना अथवा कुनै स्ट्रेसहरु अलि गहिरो रूपमा थुप्रिदै गयो भने हुने अवस्था भयो हैन मैम कसैले यसलाई सजिलै निकाल्न सक्छ कसैले सक्दैन म चाहिँ क्यान्सरको क्षेत्रमा काम गर्ने भएको भएर क्यान्सर बिरामीहरुको कुरामा चाहिँ कस्तो हुन्छ भने मेडिसिनको कारणले पनि डिप्रेसन भइरान्छ जस्तो अब हामीलाई त किमो दिइरहेको हुन्छ रेडिएसन गरिरहेको हुन्छ अनेक गरेको हुन्छ एक त क्यान्सर आफैमाथि मृत्यु भन्नुभयो हैन त्यसको फियर क्यान्सरको फियरले पनि डिप्रेसन भइरा हुन्छ मेडिसिनको साइड इफेक्टले पनि भइरा हुन्छ अब त्यसबाट चाहिँ अलिकति डाक्टरहरुको काउन्सिलिङ भयो अनि त्यसपछि अलिकति आफ्नो आत्मबल भयो हैन त्यो सबै कुराले गर्दा कहिलेकाहीँ निस्किन सक्छ हैन भन्छ त फेरि पनि मेडिसिनको उसमा जानु पर्ने हुन्छ आफै पनि यो डिप्रेसन मतलब त्यो ट्रिटमेन्टबाट डिप्रेसनबाट उब्रेर आएको कि यसलाई आफै निस्किन्छु भनेर मैले त्यसरी गरेको एकदमै राम्रो कुरा गर्नुभयो तपाईले एकदम बेस्ट एक्जाम्पल हुनुहुन्छ यसको लागि है किन अब बाहिरबाट मात्र ल यसबारे निस्किनु पर्छ भनेर बाहिरको फोर्सले मात्र कोही व्यक्ति चाहिँ त्यसबाट निस्किन पनि सकिँदैन है हजुरले एकदम प्रत्यक्ष अनुभव गर्नुभयो जब व्यक्ति स्वयंले पनि एनालाइसिस गर्दैन रियलाइज गर्दैन नि अब म यहाँबाट निस्किनु पर्छ मैले केही न केही इम्प्रुभमेन्ट गरेर कोपिङ स्ट्र्याटेजीहरुलाई चाहिँ मैले लागू गरेर लाइफस्टाइलहरु चेन्जेस गरेर अब जसले चाहिँ हामीले हेल्प गर्नु भएको छ नि अब प्रोफेसनल अब डाक्टर होस् काउन्सिलर हो हैन उहाँले सिकाएको मेथडलाई चाहिँ मैले पूर्ण रूपमा चाहिँ युज गरेर म निस्किनु पर्छ
भन्ने जबसम्म मान्छे भनौँ जो चाहिँ सफर हुनुहुन्छ उहाँले सोच्न सक्नुहुन्न, उहाँले फिल गर्न सक्नुहुन्छ, तबसम्म बाहिरबाट जति मेडिसिन दिए पनि जति गरे पनि त्यो असफल हुन्छ है। त्यो आत्मविश्वास आत्मबल चाहिँ एकदमै ठुलो कुरा हो हरेक उसमा चाहिँ। तपाईँले भन्नुभयो जो अघि मेडिसिनको कुरा होइन, एकदमै डेफिनेटली त्यो चाहिँ एकदमै सही कुरा हो। मेडिसिनले गर्दा पनि मान्छेले डिप्रेसन ल्याउँछ, किनभने क्रोनिक डिजिजहरूमा लङ टर्मसम्म औषधि खाँदाखेरि त्यो औषधिको इम्प्याक्टले गर्दा पनि कतिमा चाहिँ डिप्रेसनहरू, स्ट्रेस, एन्जाइटीहरू चाहिँ ल्याएको केसेसहरू चाहिँ छ। अघि हजुर अघि पनि भन्नुभयो हजुरले जेनेटिक होइन बायोलोजी, त्यो एकदम त्यो पनि सही हो है। कति कुराहरू जेनेटिकली पनि स्ट्रेस, एन्जाइटी, डिप्रेसन हुन्छ। कति अब डिप्रेस्ड पेसेन्टको बच्चाहरूमा डिप्रेसन कुनै न कुनै फेजमा आउँछ भनेर पनि भनिएको छ स्टडीले, तर 100% सबैमा नआउला होइन, काहीँ न काहीँ फेजमा चाहिँ त्यो अलिअलि चाहिँ अब हिंसा कसैमा चाहिँ त्यो चाहिँ सर्न पनि सक्छ है। त्यो चाहिँ थोरै सबै अब त्यो 100% चाहिँ ऊ चाहिँ छैन त्यसमा। ब्रेन केमिस्ट्री जस्तो कि ब्रेनमा अब हाम्रो शरीरमा भएको अब ब्रेनमा केमिस्ट्रीहरू अब डिसब्यालेन्सहरू भयो भनौँ, हर्मोनहरूको रिलिजमा काहीँ केही भयो भने पनि त्यसले पनि डिप्रेस गर्ने वा एन्जाइटी स्ट्रेसहरू क्रिएट गर्न सक्छ। क्याटास्ट्रोफ भनेको चाहिँ यो नेचुरल डिजास्टरहरूको, जस्तो कि अहिले नै अघि अस्ति हामीले त्यो गऱ्यौँ यो के अरे फ्लोडहरू आएको थियो अस्ति के को मेलम्चीमा होइन, त्यो पनि अनएक्सपेक्टेड नसोचेको अब मेलम्चीमा त्यत्रो बाढी आयो, अब नसोचेको कति मान्छे मऱ्यो, कतिजना के धनजनको क्षति भयो, त्यसले पनि मान्छेलाई कतिलाई अब स्ट्रेसमा पुर्याएको होला होइन, कतिजना एन्जाइटीमा पुगेको होला, कोही अब पानी देख्ने बित्तिकै डराउने होला, कोही बाढीको शब्द सुन्ने बित्तिकै एन्जाइटीमा पुगेको केस होला होइन, कोही अब धनजन अब आफ्नो व्यक्ति गुमाउँदाखेरि अब कतिजना डिप्रेस सिचुएसनमा परेको होला है, परिरहेको होला, वा कोही चाहिँ बिस्तारै त्यो सक्दैनौँ कि हामीले, कोही पढ्न सक्छ, कोही चाहिँ नपढ्न पनि सक्छ। त्यो व्यक्तिको मेकानिजमको पनि त्यसले कसरी लिने भन्नेमा चाहिँ भर पर्छ। अर्को छ इन्भाइरोमेन्ट। इन्भाइरोमेन्ट कस्तो छ, हामी बसेको ठाउँको इन्भाइरोमेन्ट कस्तो, यसले पनि डिटरमाइन गर्छ होइन। अहिले अलिकति इन्भाइरोमेन्टमा चाहिँ पोजिटिभ भाइब्सहरू, इन्भाइरोमेन्ट भएको पोजिटिभ भाइब्स भएको इन्भाइरोमेन्ट बसेको छ भने त्यहाँ अलिकति कम हुन्छ, तर नेगेटिभ भाइब्सहरू क्रिएट गर्ने इन्भाइरोमेन्ट छ भने त्यहाँ पनि अलिकति चाहिँ स्ट्रेस, एन्जाइटी, डिप्रेसनहरू चाहिँ हुने चान्सेस। जस्तो कि कुनै फ्यामिलीमा एकदम सपोर्टिभ फ्यामिली छ भने त्यहाँको बालबच्चा चाहिँ त्यो स्ट्रेस, एन्जाइटी, डिप्रेसन हुनुबाट अलिक टाढै हुन्छ नि होइन डेफिनेटली। तर कोही परिवारमा एकदम जुन कुरामा पनि उसलाई चाहिँ आलोचना गर्ने, कुनै कुरामा साथ नदिने, जे कुरामा पनि उसलाई गाली गर्ने, केही गर्ने उसको खुसीले केही पनि गर्न नदिने त्यस्तो फ्यामिली छ, रियरिङ त्यस्तो भएको छ भने त्यो केसमा चाहिँ बच्चाहरू चाहिँ अब स्ट्रेस, एन्जाइटी, डिप्रेसनमा चाहिँ गुज्रिने चान्सेस चाहिँ अझ बढी छ। इन्भाइरोमेन्टलाई पनि हामीले चाहिँ अलिकति नर्मलाइज, अलिकति पोजिटिभ किसिमको इन्भाइरोमेन्ट बनाउन सक्यो भने पनि त्यो चिजबाट चाहिँ हामी टाढै बस्न सक्छौँ। अर्को चाहिँ ट्रोमेटिक एक्सपिरियन्स, अघि पनि हामीले भन्यो अब हामीले चाहिँ अब ट्रोमाहरू, जस्तै अहिलेको कोभिडले गर्दा अब कतिलाई चाहिँ ट्रोमा हुनसक्छ पछि पेन्डेमिक होइन, यसले चाहिँ हामीले अब कतिलाई स्ट्रेसमा पुर्याएको छ, कतिलाई सिभियर डिप्रेसनमा पुर्याएको छ यो केसले भने, कतिलाई पहिलाको यो एब्युज केसेसहरू यसले गर्दाखेरि पनि मान्छेहरूलाई यो स्ट्रेस, एन्जाइटी, डिप्रेसनहरू भएको छ भने पहिलाको जुन इन्सिडेन्ट उसमा घटेको छ नि, अब त्यो जे पनि हुनसक्छ। फिनेन्सियल प्रब्लम्सहरू, धेरै ठुलो फिनेन्सियल प्रब्लम फेस गरेर उसलाई के भएको थियो, पहिला नराम्रो इन्सिडेन्ट भएको छ भने त्यो फिनेन्सियल प्रब्लमले पछि उसलाई ट्रिगर गरेर ट्रोमेटिक एक्सपिरियन्सहरू फिल गर्न सक्छ उसले, त्यसले पनि उसलाई डिप्रेस, एन्जाइटीमा पुर्याएको हुन्छ। स्ट्रेसफुल लाइफ इभेन्ट अस्ति हामीले पहिलाको सेसनमा पनि कुरा गऱ्यौँ, कति अब लाइफमा अनएक्सपेक्टेडली कुनै चिजहरू आउँदा बियर गर्न सकेन भने पनि स्ट्रेस, एन्जाइटी, डिप्रेसन हुन्छ। जस्तो कि यो अहिलेको सिचुएसनमा कुरा गर्नु पर्यो भने कतिको जबहरू अब लस भएको छ होइन, कतिको त अब धन अब मान्छे नै लस भनौँ न, अब केही गरेर फुलफिल नहुने मान्छे गुमाउनु परेको छ थुप्रैले अहिलेको उसमा चाहिँ पेन्डेमिकमा होइन, कोरोनाले गर्दा भने। अनि कसैको अब अनवान्टेड बर्थ भएको होला, कसैको अनवान्टेड अब मिसक्यारेजहरू भएको होला, सेपरेसन भएको होला, कतिको अब डिभोर्स भएको होला यो सिचुएसनमा, अब पहिला पनि त्यस्तो भएको छ भने त्यो अनवान्टेड स्ट्रेसफुल इभेन्टले गर्दा पनि मान्छेमा चाहिँ स्ट्रेस, डिप्रेसन र एन्जाइटी चाहिँ को फेजमा चाहिँ पुर्याउनलाई चाहिँ अब अलिकति सहयोग गर्छ भनौँ न होइन। त्यसले त्यो फ्याक्टरहरूले गर्दा चाहिँ त्यो फेजेसहरूमा चाहिँ मान्छेहरू व्यक्ति चाहिँ चाहँदै भन्दा पनि नचाहँदै पनि हामी पुग्न बाध्य भएको हुन्छ, किनभने हाम्रो कन्ट्रोलमा छैन नि त त्यो सबै ब्रेनको मेकानिजमहरूलाई त होइन।
अब यो चिजलाई भनौँ न यो हुनुबाट चाहिँ भनौँ एउटा बिहेभियरले मात्र यसलाई मोडिफाई गर्न सक्छ कि बिहेभियरले गर्दा मात्र स्ट्रेस हुने वा त्यसलाई एन्जाइटी हुने हो कि फिलिङ्स पनि चाहिन्छ कि अब थिङ्किङले गर्दा एउटा मात्र चिज भए पनि त्यो जान सक्छ कि हजुरहरूको विचारमा के छ यसमा चाहिँ कोही व्यक्ति स्ट्रेसमा पुग्न डिप्रेसनमा पुग्न चाहिँ तिनटैले चाहिँ रोल खेल्नै पर्छ कि होइन एउटा मात्र फ्याक्ट अब जस्तै एउटा थिङ्किङ मात्र उसलाई नराम्रो भए पनि ऊ स्ट्रेसमा पुग्ने भन्ने हुन्छ कि के छ यसमा चाहिँ हजुरको विचारमा चाहिँ हजुर तीनटै कुरा होला नि म्याम पहिला थिङ्किङ आउँछ त्यसले उसको बिहेभियरमा चेन्ज ल्याउँछ अनि त्यस पछाडि एक्सनमा जाने होला नि त होइन म्याम हजुर डेफिनेटली हजुर त्यस्तै हो अब जस्तै सुरुमा थटै नआइकन बिहेभियरमा त जाँदैनौँ नि हामीले होइन एकैचोटि मान्छे रिसाउँदा पनि के पहिले दिमागमा त कुरा आउने होला नि त अब यो चिजसँग म रिसाउनु पर्छ मलाई रिस उठिरहेको छ भन्ने कुरा त एउटा के न इभेन्ट त हुनु पर्यो नि त्यहाँ होइन बिना त्यत्तिकै पहिला पनि पिट्न जाने हो भाँडाकुँडा तोडफोड गर्न त हामी त डेफिनेटली गर्दैन होला कोही पनि व्यक्ति होइन त्यो तोडफोड गर्न पुग्न र पिट्न गाली गर्नलाई जुन एब्युज वर्डहरू युज गर्ने जुन नराम्रो वर्डहरू युज गर्ने एकदम एग्रेसिभ बिहेभियर देखाउँदा त पहिला उसको थटमा त केही इभेन्ट प्रति एउटा थट त क्रिएट हुनु त जरुरी छ नि होइन त्यसपछि उहाँको फिलिङ्समा चेन्ज आउने हो फिलिङ्समा चेन्ज आइसकेपछि फिलिङ्स जब थिङ्किङ मात्र भएर चाहिँ यो कुराहरू चाहिँ आउँदैन जब थिङ्किङ त आउँछ जान्छ त्यसको कामै सोच आउने हो जाने हो दिमागको कामै होइन तर जब त्यो दिमागमा आएको थिङ्किङलाई चाहिँ हामीले यो फिलिङ्समा जान्छ नि जब त्यसलाई चाहिँ मनन गर्छौँ जब अनुभव गर्छौँ जब इमोसनली हामी त्यो इमोसनको रूपमा हामीले त्यो लिन्छौँ त्यसपछि मात्र त्यो बिहेभियरमा त्यसको असर देखिने हो यो चाहिँ अब यसलाई हामी कसरी कनेक्ट गरेर हेर्न सक्छौँ भन्दा जस्तै यहाँ रियल इन्सिडेन्ट भन्छ रियल पनि हुनसक्छ इन्सिडेन्ट एउटा इमेजिनरी पनि हुनसक्छ इन्सिडेन्ट किनभने रियली हुनुपर्छ भन्ने छैन होइन कति अब सत्य घटना पनि हुन्छ होइन कसैले इमेजिन दिमागमा मात्र खेलाएर पनि हुन्छ नि नभएको कुरा हुनै नसकेको कुरा पनि दिमागमा खेलाएर चाहिँ मान्छे स्ट्रेस डिप्रेसनमा चाहिँ गएको हुन्छ अब यसमा चाहिँ एउटा के भनिरहेको छ आवर थट्स क्रिएट्स आवर फिलिङ्स अब हाम्रो थट्सले गर्दा हाम्रो विचारले गर्दा चाहिँ हाम्रो फिलिङ्स क्रिएट गर्छ होइन हाम्रो फिलिङ्सलाई चाहिँ त्यसले चाहिँ जन्माउँछ र त्यही फिलिङ्सको आधारमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि अघि नै भने हामीले व्यवहार गर्छौँ होइन त्यही अनुसार चाहिँ हामीले त्यसप्रति चाहिँ प्रतिक्रिया देखाउँछौँ एक्सन देखाउँछौँ होइन अब जस्तो कि यो थट्समा जब एउटा भनौँ अब जेनरली है हामीले देखिरहेको म एकदम कमन इक्जाम्पल लिएर के दिन चाहन्छौँ भने हामी त सबैजना पब्लिक भेहिकल्समा त चढेकै छौँ नि होइन सबैले यात्रा गरेकै छौँ जेनरली हामीले पब्लिक भेहिकल्समा एउटा के देख्छौँ भन्दाखेरि गाडी गुडाइरहेको नर्मल वेमा छ भने अर्को पछाडिबाट ओभरटेक गरेर गाडी अर्को गयो भने त्यहाँ हामीले ड्राइभरको बिचमा के भएको थियो के हुन्छ भन्ने कुरा सबैलाई थाहा छ है एकदम कराउने उसभन्दा ऊ छिटो गएर प्रतिस्पर्धा गर्ने गाली गर्ने त्यो अगाडि जसले चाहिँ ओभरटेक गरेर गएको हुन्छ नि गाडीलाई त्यतिखेर त्यो जुन पछाडि पारेको गाडीको ड्राइभर छ एकदम रिसाएको एकदम झोकिएको अब त्योभन्दा म अगाडि जान्छु भन्ने किसिमको त्यो रिसको आगो जस्तो बोलेको एकदम त्यो बडीको मुभमेन्टहरू पनि एकदम एबनर्मल रूपमा चलाएर गएको हुन्छ त्यो सँगसँगै उसको फिलिङ्समा चाहिँ के चेन्जेस आउँछ नि हार्टबिट फास्ट हुने अब पसिनाहरू आउने त्यो फिलिङ्सहरू आउँछ त्यसपछि अनि बिहेभियरमा चाहिँ के गर्छ त अब भन्दाखेरि उसले त्यो गाडीलाई चाहिँ अब छिटो गुडाउने त्यो भन्दा म छिटो जान्छु भनेर छिटो गाडी गुडाउने अनि गाली गर्ने त्यो ड्राइभरलाई जे मलाई त्यही भनिदिने होइन अब मलाई हेपेको भनेर अब भन्ने अब त्यस किसिमको चाहिँ बिहेभियर चाहिँ त्यो व्यक्तिले चाहिँ देखाएको हुन्छ त्यो भनेको के भन्छ थट्सले क्रिएट गरेको भयो होइन त्यो अब यसलाई चाहिँ हामीले एउटा साइकलबाट चाहिँ कसरी हेर्न सक्छौँ भन्दाखेरि यसलाई भिसियस साइकल भने चाहिँ एउटा डिप्रेसनको इक्जाम्पल मैले यहाँ के दिनु खोजेको छु भन्दाखेरि अब सिचुएसन चाहिँ एउटा जस्तै पेन्डेमिककै सिचुएसन यहीमा होइन यसमा चाहिँ विभिन्न प्रब्लमहरू आएको छ नि यही टाइममा चाहिँ हामीलाई होइन कसैलाई मेडिकल इस्युजहरूको आएको छ कसैलाई फिनेन्सियली प्रब्लम छ कतिको अब पैसा जोगाइरहेको पैसा अब खाँदा सकिएको अवस्था छ किन जब लस भएको छ हाम्रो होइन स्टक पैसा सकिएको छ फ्यामिलीमा प्रब्लम्सहरू भएको छ वर्क घरबाटै गरिरहेको कामले गर्दा पनि हामीले वर्क स्ट्रेसहरू छ जे पनि छ यसमा चाहिँ धेरै किसिमको अहिले हामीले फेस गरिरहेको
प्रब्लम भयो। अब यो प्रब्लममा चाहिँ व्यक्तिले अब उसको थटमा अब के आयो त भने नेगेटिभ थट्सहरू बढी आएको खण्डमा सेल्फ क्रिटिकल गर्ने, क्रिटिसाइज गर्ने, एकदम त्यो ग्लुमी फेजमा हुने, नो वान हेल्प, मलाई कसैले हेल्प गर्दैन यो फेजमा, म एक्लो छु भन्ने थट्सहरू आएको खण्डमा होइन, आई क्यानट कोप, यो पेन्डेमिकलाई चाहिँ मैले कोप गर्न सक्दिनँ, इन केस मलाई यो कोरोना लाग्यो भने म कसरी बाँच्ने होला, कसरी यसबाट निस्किने होला भनेर अब त्यो थट्सहरू आएको खण्डमा समथिङ अब के नराम्रो हुन्छ है, समथिङ टेरिबल गोइङ टु ह्यापन, अब एकदम नराम्रो के हुँदैछ भन्ने थट्स बारम्बार आइरहेको खण्डमा देयर इज नो पोइन्ट टु इम्प्रुभ माई लाइफ भनेपछि यहाँ चाहिँ मेरो लाइफलाई चाहिँ अब यो बाटो चाहिँ राम्रो लान सक्दिनँ, कुनै इम्प्रुभमेन्ट छैन भन्ने किसिमको फिलिङ्स थट्सहरू चाहिँ माइन्डमा आइरहेको खण्डमा चाहिँ अब उसको फिलिङ्स थट्स यो भएपछि फिलिङ्स कस्तो हुनसक्छ त अब अभियसली अब फिलिङ्स त राम्रो हुँदैन नि त, एकदम ह्याप्पी एकदम जोयफुल त पक्कै हुन सक्दैन, किनभने थट्स नै त्यस किसिमको छ भने त्यही अनुसारको त फिलिङ्स हुने भयो हाम्रो होइन। अब यसमा चाहिँ के हुन्छ त्यो थट्ससँग भने ऊ एकदम एन्सियस भएको हुन्छ, फिलिङ्स बोरिड चिन्तित भएको हुन्छ, टेन्सन भएको हुन्छ, नो इनर्जी, नट मोटिभेटेड, कुनै पनि कामप्रति उसको इच्छै हुँदैन, कामै गर्न मन नलागेको अवस्था हुन्छ, नट इन्ट्रेस्टेड, लोनलिनेस एकदम एक्लोपन महसुस गर्ने, होपलेसनेस महसुस गर्ने र डर लाग्ने, फियरफुल एकदम यो सिचुएसन प्रति नै डर लाग्ने अवस्थाहरू चाहिँ भने एक किसिमको फिलिङ्सहरू चाहिँ उसमा डेभलप हुन्छ त्यो व्यक्तिमा। भने बिहेभियर त्यो फिलिङ्स अनुसार अब के आउँछ भन्दाखेरि नट गो आउट, बाहिरै नजाने, सोसियलाइजै नहुने होइन, जानुपर्ने ठाउँमा पनि नगइकन बस्ने, घरमै बसिरहन्छ, विथड्र एन्ड आइसोलेटेड भनेको अरूबाट आफूलाई टाढा राखेर एक्लै बसिराख्नु खोज्छ त्यो सिचुएसनमा, त्यो थट्स अनुसार उसको फिलिङ्स भयो र त्यो फिलिङ्सले गर्दा उसको बिहेभियरमा चेन्जेस आएको चाहिँ र स्टे होम, घरमा मात्र बसिराख्नु मन पराउने, अब कोहीसँग पनि कनेक्सन गर्नु मन नलाग्ने, कट अफ फ्रम अदर्स, अरूसँग बोल्नै मन नलाग्ने, फोन पनि आए पनि नउठाउने, आफूले पनि नगर्ने, नबोलिकन बस्ने र नट डु मच, कुनै पनि काम अब ध्यान दिएर नगर्ने, अब मनै नपराउने, अभोइड इन्जोयबल भनेर भनेको आफूलाई मनपर्ने कामहरू पनि एकदम छोडिदिने कि पहिला अब गार्डनिङ गरेर पसल गएर वा भनौँ आफूलाई मनपर्ने चिज किनेर एकदम इन्जोय गर्ने किसिमको मान्छे थियो भने त्यस्तो काम पनि ठ्याक्कै बन्द गर्ने कि त्यो प्रति पनि उसको इच्छै नहुने हुन्छ भने फ्रिज भएर बस्ने कि एकदम चुप लाएर बस्ने, कुनै कामप्रति राम्रो रियाक्सनै भनौँ न, पोजिटिभ रियाक्सनै नदिने किसिमको चाहिँ बिहेभियर देखाउनु थाल्छ त्यो फेजमा चाहिँ। यहाँसम्म बुझ्नु भएको छ नि है। अब यो भयो थट्स, फिलिङ्स र बिहेभियर। थट्सले गर्दा फिलिङ्सलाई चेन्ज भएको, फिलिङ्समा कस्तो किसिमको रियाक्सन आएको र फिलिङ्सले गर्दा चाहिँ बिहेभियरमा चाहिँ कस्तो रियाक्सन आएको व्यक्तिमा भनेर यो एउटा साइकलले देखाएको छ। अब फिलिङ्स थट्सलाई चाहिँ हामीले ब्रेक गर्दाखेरि चाहिँ के हुन्छ त, फिलिङ्समा पनि ब्रेक चेन्जेस आउँछ या आउँदैन, वा फिलिङ्स चेन्ज भएपछि बिहेभियरमा चेन्ज आउँछ कि आउँदैन भन्ने कुरा अब यो अर्को पोइन्टले चाहिँ देखाएको छ। हजुरलाई के लाग्छ, थट्स चेन्ज हुने बित्तिकै फिलिङ्स चेन्ज हुन्छ या हुँदैन, वा बिहेभियर चेन्ज भएपछि थट्स चेन्ज हुनु जरुरी छ कि, वा थट्स एज इट इज भएर बिहेभियर मात्र चेन्ज गरेर पनि उसको फिलिङ्स चाहिँ चेन्ज हुन सक्छ कि, कस्तो लाग्छ हजुरलाई? हुन्छ, चेन्ज भइहाल्छ। डेफिनेटली थट्स चेन्ज हुने बित्तिकै फिलिङ्समा पनि चेन्ज आउँछ। जस्तै अब यहाँ हामीले बिहेभियरलाई पनि चेन्ज गरेर हेर्दा पनि थट्समा चाहिँ चेन्जहरू ल्याउन सकिन्छौँ है। जस्तो कि बिहेभियरलाई हामी एकचोटि कुरा गरेर बिहेभियर जुन अघि हामीले भन्यो नट गो आउट भने नि होइन, बाहिर नजाने, घरमा बसिराख्ने, एक्लै बस्ने, कोहीसँग कुरा नगर्ने बिहेभियर भनौँ होइन। अब त्यसमा चाहिँ हामीले सर्टेन चेन्जेसहरू ल्याउँ। अब स्टार्ट टु गो आउट, बाहिर जाने, हामी अब अरूसँग कनेक्सन गर्ने, कनेक्ट विथ अदर होइन, वा जेन्टल एक्सर्साइज, विभिन्न फिजिकल एक्सर्साइजहरू गर्दाखेरि र कोपिङ स्किल्सहरू लर्न गर्दाखेरि र आफूलाई मनपर्ने एक्टिभिटिजहरू बिस्तारै गर्न थाल्दाखेरि चाहिँ के हुन्छ, बिहेभियर चेन्ज हुने बित्तिकै उसको थट्समा पनि चेन्ज आउँछ कि। थट्समा अब चेन्ज किन, अब च्यालेन्ज गर्ने आफ्नो थट्सलाई, कतिको नेगेटिभ थट्सहरू मेरोमा आउँछ भनेर उसले त्यो एक किसिमको च्यालेन्ज गर्न सक्छ आफ्नो विचारलाई, र त्यो आफ्नो दिमागमा आएको नेगेटिभ थट्सलाई उसले एटेन्सन नदिने कि, धेरै एटेन्सन पनि नदिने होइन, अब त्यसमै गहिरेर नजाने र नोटिस द पोजिटिभ, त्यो थट्समा पनि पोजिटिभ के छ भन्ने कुरा र पोजिटिभिटी अब गर्न सक्यौँ, पोजिटिभिटी थट्स क्रिएट गर्न सक्यौँ र लर्न अब न्यू स्किल्सहरू चाहिँ लर्निङ स्किल्सहरू लर्न गर्न सक्यौँ भने चाहिँ
के भयो अब बिहेभियरले गर्दा थट्स पनि चेन्ज हुन आउँछ कि कहिलेकाहीँ चाहिँ र थट्स चेन्ज हुने बित्तिकै अटोमेटिकली अब फिलिङ्स चाहिँ के हुन्छ त भन्दाखेरि चेन्ज हुन्छ कि अब अघि हामी कति टेन्सनमा थियौँ, वरिड, नट इन्ट्रेस्टेड होइन, अब नट मोटिभेट, लो इनर्जी भनेर हामी जुन अघि फिलिङ्सको कुरा गरेर अब त्यो दुईवटा चेन्ज हुने बित्तिकै हाम्रो फिलिङ्समा चाहिँ के चेन्ज हुन्छ, एकदम अब काम शान्त हुने, एकदम रिल्याक्स भएर बस्ने व्यक्ति होइन, हार्टहरू अब स्लो हुने कि अब हार्टबिट फास्ट भएको छ भने त्यो पनि अब नर्मलाइज हुँदै जाने, पसिनाहरू कम आउने होइन, सास फेर्न पनि सजिलो हुने, त्यस किसिमको चाहिँ फिलिङ्स पनि देखाउँछ। पछि यदि बिहेभियर थट्सहरू चाहिँ चेन्ज गरेको खण्ड, त्यसलाई ब्रेक गरेको खण्डमा होइन, जो नेगेटिभ चिजलाई चाहिँ पोजिटिभ वेबाट ब्रेक गरेको खण्डमा चाहिँ त्यसरी हामीले चाहिँ फिलिङ्सहरू बिहेभियरहरूलाई चाहिँ चेन्ज गर्न सक्छौँ। अब भनौँ वेज टु रिड्युस स्ट्रेस, एन्जाइटी एन्ड डिप्रेसन ड्युरिङ द कोभिड-19 पेन्डेमिक भनौँ, विशेष गरी अहिलेको उसमा भएको कारणले मैले यसैसँग जोडेर चाहिँ अब कोपिङ मेकानिजमहरू हजुरहरूसँग सेयरिङ गर्न चाहेको है। अब यो टाइममा चाहिँ सबैजना हामी स्ट्रेसमा, एन्जाइटीमा र डिप्रेसनमा छौँ, कोही न कोही स्ट्रेसको फेजमा होला है, हामीमध्ये कोही चाहिँ एन्जाइटीको फेजमा होला भने कोही चाहिँ डिप्रेसनको फेजमा गुज्रिराख्नु भएको होला। यो फेजमा चाहिँ अब हामी चाहिँ कसरी चाहिँ यसबाट ओभरकम हुने त, यसलाई चाहिँ हामीले कसरी चाहिँ रिड्युस गर्न सक्छौँ त, के गर्न सक्छौँ भन्दाखेरि अब हजुरहरूले पनि गरिराख्नु भएको होला आफ्नो तर्फबाट, आफ्नो जहाँ बसिराख्नु भएको छ र अरूलाई पनि सिकाइराख्नु भएको होला, आफूले पनि गरिराख्नु भएको होला होइन, कति कोपिङ मेकानिजमहरू कति अब युजफुल भएको होला, कति अब गर्दा गर्दै पनि असफल भएको केसेसहरू होला होइन। अब यो त्यो पक्कै पनि छ हजुरहरूसँग पनि त्यसको एक्सपिरियन्स चाहिँ, भने एउटा कोपिङ मेकानिजमले चाहिँ अर्को व्यक्तिलाई, एउटाले गरेको छ भन्ने काम अर्को व्यक्तिले त्यही मेकानिजमले ठ्याक्कै काम नगर्न पनि सक्छ होइन। यसमा पनि व्यक्ति अनुसार चाहिँ त्यसलाई कसरी लिने भन्ने अनुसार चाहिँ त्यसमा भर पर्छ। एउटाले चाहिँ त्यही कोपिङ मेकानिजमले राम्रो गर्छ भने अर्कोले गर्न सक्छ, त्यो एउटा नगर्ने बित्तिकै त्यसलाई ठ्याक्कै छोडेर अब म राम्रो हुन सक्दैन, म अब डिप्रेसनबाट बाहिर निस्कन सक्दिनँ, म एन्जाइटीबाट निस्किन सक्दिनँ भनेर चाहिँ होपलेसनेस चाहिँ हुनु भएन, किन ट्राई नेक्स्ट वान फेरि होइन, एउटाले भएन भने अर्को ट्राई गर्न सकिन्छ। अब विशेष गरी हामी अलिक के गर्न सक्छौँ भन्दाखेरि फिजिकल एक्सर्साइजहरू गर्ने, घरमै बसेर हेल्दी डाइट्सहरू खाने, एकदम प्रपर स्लिप गर्ने। निद्राले थुप्रो रोग ल्याउँछ, धेरै रोग चाहिँ निद्राको कारणले आउने भएको कारणले चाहिँ एकदम आनन्दले सुत्ने। अनि सेयरिङ एन्ड एक्सप्रेसिङ इमोसन, आफ्नो इमोसन्सहरूलाई चाहिँ सकेसम्म सेयरिङ गर्ने, सुन्ने मान्छे छ भने सुन्ने मान्छेलाई सुनाउँदा त झनै राम्रो भयो। यदि इनकेस अहिले त सुन्ने मान्छे पनि हामीले पाउँदैन है, किन भन्दाखेरि सबैजना मोबाइलमा व्यस्त छ नि, कोही पनि अगाडि हाम्रो कुरा कसैले पनि सुन्दैन, किन मोबाइल लिएर भएपछि सबैलाई त्यसैले काम पुगेको छ है। सुन्ने कान अहिले हामी सोसाइटीमा प्रायः कमै पाउँछौँ, त्यही भएर यदि सुन्ने कान अगाडि पछाडि हामीले पाउन सकेनौँ भने चाहिँ अब के गरेर एक्सप्रेस गर्न सकिन्छौँ त्यो माध्यम चाहिँ खोज्ने, जस्तो कि डायरीमा लेखेर हुन्छ कि होइन, सेल्फ टक, अब आफैले आफैसँग बोलेर हुन्छ कि कहिलेकाहीँ अब कोही इमेजिनरी पर्सनलाई चाहिँ अगाडि भएको सोचेर त्योसँग बोलेर हुन्छ कि होइन, विभिन्न माध्यमबाट चाहिँ एक्सप्रेस चाहिँ गर्नु चाहिँ जरुरी छ। र एक्सेप्टिङ द प्रब्लम, अर्को पोइन्ट भनेको एकदम प्रब्लमलाई चाहिँ एक्सेप्ट गर्नै पर्छ होइन, एक्सेप्ट गर्ने। जस्तो कि यो कोरोनालाई चाहिँ हामीले के गरेको छौँ, सबैले एक्सेप्ट गरिरहेको हो नि त अहिले त होइन, कसैले पनि यसलाई हामीले एक्सेप्ट गर्ने यो के पनि होइन भनेर हामी सबैजना व्यवस्था गरेर बाहिर पहिला जस्तै नर्मलाइज त गरिरहेको छैनौँ नि। त्यो भनेको के हो, अहिले हामीले चाहिँ एक्सेप्ट गरिरहेको यो फेजलाई चाहिँ, पेन्डेमिकलाई सबैले एक्सेप्ट गरेर गाइडलाइन्स जे दिएको छ WHO ले त्यो फलो गरेर हामीले चाहिँ आफ्नो ज्यानलाई चाहिँ सुरक्षित बनाउनतिर लागिरहेको हो है, त्यही भनेकै प्रब्लमलाई एक्सेप्टेन्स गरेको हो। अर्को चाहिँ स्टे इन द प्रेजेन्ट मोमेन्ट। म्याम हजुर अन म्युट, सरी म्युट हुनुभएछ। अघिदेखि भयो कि के हो? होइन, जस्ट भएकोतिर म एक होर बोलेर बसेँ। अनि हो त्यसरी चाहिँ प्रेजेन्ट मोमेन्टमा चाहिँ सकेसम्म चाहिँ हामी चाहिँ रमाएर बस्न चाहिँ सिक्नु चाहिँ जरुरी छ। जस्तो कि भातै मात्र खाँदा पनि त्यो मोमेन्टलाई चाहिँ इन्जोय गर्न सिक्नुपर्छ
होइन। जस्तो कि कोही मान्छे एकदम ढिला भात खाएर एकदम इन्जोय गरेर खाएको हुन्छ नि, कोही चाहिँ एकैछिनमा खाएर निस्केको हुन्छ होइन। त्यो खानाको स्वाद पनि प्रपर रूपमा चाहिँ नलिकन भन्न खोजेको चाहिँ के भने जुन काम जतिखेर हामीले गरिरहेछौँ त्यतिखेर चाहिँ त्यो कामलाई चाहिँ एकदम फुल्ली इन्जोय गर्ने कि जस्तो एउटा चुइगम मात्र चपाएको छ भने पनि त्यो चुइगम चपाउँदाखेरि चाहिँ कतिचोटि मैले चपाउँदाखेरि चाहिँ त्यसको फ्लेभर चाहिँ जान्छ भनेर काउन्ट गरेर खानु पनि एक किसिमको प्रेजेन्ट मोमेन्टमा चाहिँ रमाउनु हो अरे कि त्यसले पनि एक किसिमको स्ट्रेसलाई चाहिँ रिलिज गर्छ एकछिन भए पनि होइन। भन्न खोजेको चाहिँ जुन टाइममा हामीले जे काम गरिरहेछौँ त्यसलाई चाहिँ फुल्ली इन्जोय गरेर त्यो प्रेजेन्ट मोमेन्टलाई चाहिँ भनौँ न एक किसिमको त्यसमा चाहिँ रमाएर बस्नु नै अब एउटा स्ट्रेस एन्जाइटी र डिप्रेसनबाट निस्किने एउटा चाहिँ कोपिङ मेकानिजम हो यो पनि। अर्को छ ह्याभ प्रपर कम्युनिकेसन एन्ड सोसियलाइज। अघि कम्युनिकेसन त गर्ने, अस्ति पनि हामी फर्स्ट सेसनमा सरले कुरा गर्नुभयो कम्युनिकेसन त गर्ने तर प्रपर कम्युनिकेसन चाहिँ गर्नु जरुरी छ। यदि प्रपर कम्युनिकेसन भइरहेछ एक्चुअली वाट इज गोइङ टु मी, मलाई के भइरहेछ, मलाई अहिले के भइरहेछ, म कुन फेजबाट गुज्रिरहेको छु र मलाई फिजिकली मेन्टली शारीरिकमा के समस्या आइरहेको छ भन्ने कुरा त तपाईँले जबसम्म प्रपर वेमा कम्युनिकेट गर्नुहुन्न अगाडिको व्यक्तिलाई भने तबसम्म उहाँले चाहिँ प्रपर वेमा तपाईँलाई भएको प्रब्लम्सलाई चाहिँ थाहा हुँदैन भनौँ न, उहाँलाई थाहा हुने त्यही भएको कारणले चाहिँ सेयरिङ गर्ने मान्छेले पनि प्रपर वेमा चाहिँ गर्नु जरुरी छ। र अर्को सोसियलाइज, अहिले चाहिँ सोसियलाइजेसन गर्नु पनि एकदमै जरुरी छ। सबैले सोसियल डिस्टेन्स भनिरहेछ होइन। आखिरमा सोसियल डिस्टेन्स चाहिँ होइन कि इन्डिभिजुअल डिस्टेन्स मेन्टेन गर्नु नै छ अहिले कोरोनाले गर्दाखेरि, तर त्यो हुँदै पनि सोसियल कनेक्सन चाहिँ गर्नु जरुरी छ। जस्तो कि फोनको माध्यमबाट इन्टरनेटको माध्यमबाट चाहिँ अस्ति जुम प्लेटफर्म विभिन्न प्लेटफर्महरू छ आजभोलि त, त्यसरी चाहिँ हामीले एक अर्काको कुरा सुन्दाखेरि पनि धेरैजनाको चाहिँ हामीले अब घरैबाट पनि स्ट्रेस एन्जाइटी र डिप्रेसनलाई चाहिँ केही हदसम्म चाहिँ कन्ट्रोल गर्न सक्छौँ, त्यसलाई कम चाहिँ गर्न सक्छौँ। यदि सुसाइडै गर्न लागेको केसहरू पनि छ भने यदि अन टाइम हामीले यो हेल्प दिन सक्यौँ भने वा उहाँको कुरा एकछिन मात्र हामीले सुनिदिनलाई चाहिँ हामीले टाइम निकालिदियौँ र हाम्रो कान दिनु सक्यो भने पनि त्यो केस चाहिँ सुसाइड हुनबाट चाहिँ बच्न पनि सक्ने अवस्था चाहिँ हुन्छ। त्यही भएर चाहिँ सोसियलाइजेसन हुनु चाहिँ अति नै आवश्यक छ यो टाइममा चाहिँ थ्रु भिजुअल माध्यमबाट चाहिँ है। अनि अर्को छ यहाँ सायद कतिजनाले चाहिँ यहाँहरूले चाहिँ यो गरि पनि राख्नु भएको होला है आफ्नो आफ्नो तर्फबाट, जसले गरिराख्नु भएको छ उहाँले एकदमै धन्यवाद होइन। जसले चाहिँ अब यो आफ्नो सँगसँगै अरूको लाइफमा पनि युज गरिराख्नु भएको छ भने, जसले चाहिँ अब गर्न सकिराख्नु भएको छैन उहाँले पनि पक्कै पनि अब गर्नुहुन्छ र आफ्नो लाइफलाई पनि नर्मलाइज गर्नुको साथसाथै आफ्नो वरिपरिको नियर एन्ड डियर वानलाई पनि सजिलो बनाउन चाहिँ हेल्प गर्छ भन्ने चाहिँ मैले चाहिँ आशा गरेको छु। त्यसै गरी चेन्जिङ सर्टेन लाइफस्टाइल एन्ड मेन्टेन द रुटिन, कि अहिलेको हाम्रो लाइफस्टाइल चाहिँ अलिकति डामाडोल भएको छ नि होइन। मन लागेको बेलामा उठ्ने, मन लागेको बेलामा सुत्ने, मन लागे खाने, मन नलागे नखाने, किनभने कोहीलाई पनि हतार छैन अफिस जानु, प्रायः जसो भनौँ न। कोही त अफिस काम गरिराख्नु भएको छ, उहाँ त आफ्नो नर्मल लाइफ त एज इट इज चलाइराख्नु भएको छ रुटिन, तर जो चाहिँ अझ मेजोरिटीमा अहिले चाहिँ जो बडी घरमा बसिराख्नु भएको छ उहाँहरूको चाहिँ रुटिन चाहिँ फलो गर्न गाह्रै छ, गरिराख्नु भएको छैन प्रायः होइन। उहाँहरूले चाहिँ एकदम आफ्नो लाइफस्टाइलहरू चेन्ज गर्ने, जस्तो कि ढिला सुत्नु भएको छ भने टाइममा सुत्ने, खाना अब ढिला खानु भएको छ टाइममा खानेकुराहरू खाने होइन। अरू विभिन्न गार्डनिङहरू गर्ने, जस्तो लाइफस्टाइलहरू जुन चाहिँ अलि पहिला नेगेटिभ वेमा चलाइरहेको लाइफस्टाइलहरू छ भने जस्तो ड्रिङ्कहरू गर्ने, कफी धेरै खाने, त्यस्तो किसिमको छ भने त्यसलाई चाहिँ अलिकति घटाउँदै जाने होइन। त्यसले पनि मान्छेको यो डिप्रेसन स्ट्रेसहरूलाई चाहिँ रिड्युस गर्न चाहिँ धेरै चाहिँ सजिलो गर्छ। अर्को छ सिकिङ रिलिजियस कम्फर्ट, भनेको धार्मिक रूपमा पनि यदि हामीले चाहिँ कम्फर्ट सिक गर्न सक्यौँ भनौँ न, देउता अब भगवान् जसलाई चाहिँ जुन प्रति आस्था हुन्छ नि होइन, सबैले एउटै उसमा आस्था राख्नुपर्छ त्यही रिलिजियस गर्नुपर्छ भन्ने पनि छैन। आफ्नो आफ्नो धर्मअनुसार जे गर्दा चाहिँ आफूलाई मन सन्तुष्ट हुन्छ त्यो प्रति चाहिँ आफूले सकेको काम गर्दै जानु भए पनि एक किसिमको त्यो जो व्यक्ति चाहिँ यो डिसअर्डरबाट गुज्रिराख्नु भएको छ उहाँलाई केही न केही चाहिँ सपोर्ट मिल्छ। अर्को छ नो योर स्ट्रेन्थ विकनेस
an opportunity and challenge and do not feel guilty about saying no रे भन्न खोजेको चाहिँ जसले चाहिँ अब आफ्नो स्ट्रेन्थ विकनेस अपर्च्युनिटी र च्यालेन्जहरूलाई चाहिँ थाहा पाएर मैले यति गर्न सक्छु मसँग यति क्यापासिटी छ यो भन्दा बियोन्ड मैले गर्न सक्दैन भन्ने जसले चाहिँ अनुभव गर्नु भएको छ फिल गर्नु भएको छ त्यो व्यक्तिले चाहिँ कुनै पनि चीज आफ्नो बियोन्ड भन्दा माथिको आएको काम भनौँ कुनै पनि उ छ च्यालेन्जहरू छ भने त्यसलाई नो भन्नलाई चाहिँ कहिले पनि हामीले हिचकिचाउनु हुँदैन जब हामीले नो भन्न सक्दैनौँ नो भन्ने एउटा सानो शब्द बोल्न नसक्दाखेरि चाहिँ ठुलो समस्याहरू चाहिँ निम्त्याएको हुन्छ हामीलाई चाहिँ मैले चाहिँ च्याट नहेरेकन खुरो हेरिरहेको छु है एकैचोटि च्याटबाट पछि उ गर्दा हुन्छ कि हुँदैन हजुरहरूलाई हुन्छ म्याम लास्टमा लाइक सेसन सकेपछि गरिदिनु न हजुर अब त्यसै गरी अर्को छ ह्याभ एन एटिट्युड अफ ग्रेटिट्युड एन्ड फरगिभनेस भनेको प्रायः जसो हामीले चाहिँ कुनै काम हामीलाई चाहिँ अरूले गरिदिएको खण्डमा हाम्रो मुखबाट फ्याट्टै के निस्किन्छ भन्दाखेरि थ्याङ्क यू भनेर वर्ड त तुरन्त आउँछ हाम्रो होइन सबैजना प्रायः जसो तर हामीले चाहिँ के कुरा बिर्सिरहेको हुन्छ र कहिले पनि हामीले आफूले चाहिँ थ्याङ्क यू चाहिँ भनिरहेको हुँदैन कि प्रायः जसो सरी थ्याङ्क यू अरूलाई चाहिँ जेनरली भनिरहेको हुन्छ कति अब बच्चाहरू अरू गल्ती गर्छ त्यही पनि थ्याङ्क यू सरी त भन्न पनि नमान्ने नसक्ने मान्छे पनि पाउँछौँ होइन तर आफूले ग्रेटिट्युड दिने थ्याङ्क यू दिने एप्रिसिएट गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो चिज पनि यसो हेर्दाखेरि वायर जस्तो लाग्छ नर्मल कुरा जस्तो लाग्छ होइन तर यो चाहिँ एकदमै हाम्रो लाइफलाई चाहिँ एकदम स्मुथली रन गर्न डिप्रेसन यो मेन्टल डिसअर्डरबाट चाहिँ निस्किनको लागि चाहिँ हामीले चाहिँ एकदमै यसले चाहिँ फाइदा गर्छ है ट्राई गर्नुभएको हुन्छ आफूलाई चाहिँ सानो कुरा एचिभमेन्ट गरेको खण्डमा पनि एकदम थ्याङ्क यू गर्ने यसलाई स्याबास भन्ने यति गरेछ मैले अब योभन्दा राम्रो गर्नुपर्छ भनेर आफूलाई चाहिँ धादस दिने काम पनि एक किसिमको राम्रो कोपिङ मेकानिजम हो त्यसै गरी फरगिभनेस अब अरू कसैले हामीप्रति नराम्रो गरेको छ हामीले चाहिँ अब मन चित्त दुख्ने गरे कसैले अब नेगेटिभ वेबाट हामीले के गरेको छ भन्ने पनि त्यो टाइममा चाहिँ उहाँ त्यो व्यक्तिलाई चाहिँ क्षमा दिने वा त्यसलाई एक्सक्युज गर्न सक्ने हामीसँग यदि क्यापेसिटी भएको खण्डमा वा त्यो किसिमको एक्सक्युज गर्न सकेको खण्डमा पनि हामीले एक किसिमको सेटिस्फ्याक्सन चाहिँ क्रिएट गर्छ त्यही भएर मान्छेले भन्छ नि गल्ती गर्नेले भन्दा जसले चाहिँ गल्तीलाई चाहिँ स्वीकारेर अब त्यसले एक्सक्युज माग्दाखेरि क्षमा दिनु नै सबैभन्दा ठुलो हो क्षमा दिने मान्छेलाई नै सन्तुष्टि हुन्छ भन्छ नि होइन त्यही भएर फरगिभनेस एउटा एटिट्युड डेभलप गर्न सक्नु आफूमा पनि त्यो पनि एक किसिमको एकदमै राम्रो कोपिङ मेकानिजम हो जुन जसमा पनि लागु हुन्छ यो चाहिँ अर्को अब के गरे त अब कसरी चाहिँ हामीले स्ट्रेस एन्जाइटी र डिप्रेसनबाट बाहिर निस्किन सक्छौँ त भन्दा यसको ट्रिटमेन्ट सम्भव छ छैन भन्ने कुरा पनि कति डिस्कसकै कुरा हुन्छ कतिले यो उपचार गर्न सकिँदैन गरेपछि लङ लास्टिङ हुन्छ होइन अब एक्चुअली डिप्रेसन भएपछि औषधि खाइराख्नुपर्छ कसैले अब यो औषधि खाएपछि झन् बिग्रिन्छ मानसिक अवस्था भन्ने पनि कतिपय अब नेगेटिभ उहरू छ होइन एटिट्युडहरू छ त्यो चाहिँ अब कसैले काउन्सिलिङ अब सिचुएसन हेरेर मान्छेको त्यो भने स्ट्रेस एन्जाइटी र डिप्रेसनको लेभल कति कहाँसम्म पुगेको छ कस्तो खाले हो त्यो हेरेर कुनैमा काउन्सिलिङ मात्र गर्दैन पनि उहाँमा चाहिँ अब हामीले चाहिँ पोजिटिभ चेन्जेसहरू ल्याउन सक्छौँ त्यसबाट त्यो दुःख पीडा चिन्ताबाट चाहिँ हामीले बाहिर निकाल्न सक्छौँ भने कति अब अवस्थामा चाहिँ अब यदि त्यो दुःख चिन्ता पीडा चाहिँ एकदम गढेर बसेको छ एकदम सिभियर भइसकेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ मेडिकेसन पनि गर्नुपर्ने हुन्छ भने कुनै अब स्ट्रेस एन्जाइटी डिप्रेसनको अवस्था अब एकदम भनौँ न यति हाई उसमै पुगेको छ भने दुइटै चाहिँ सँगसँगै प्यारलल रूपमा लग्दा पनि अझ बढी चाहिँ इफेक्टिभ भएको केसेसहरू पनि छ र गर्नुपर्ने पनि हुन्छ अब कुनै पनि यो स्ट्रेस एन्जाइटीहरू डिप्रेसनलाई चाहिँ ट्रिटमेन्ट चाहिँ एउटै मात्र ट्रिटमेन्टले पनि भनेर डायग्नोस गर्दा चाहिँ एउटा मात्र चिजले चाहिँ डायग्नोस गर्न सक्दैनौँ हामीले जस्तै यसलाई फिजिकली पनि अब डायग्नोस गर्नुपर्ने हुन्छ बडीलाई चाहिँ सबै चेकअप गरेर पऱ्यो भने अर्को साइकोलोजिकल रूपमा पनि क्वेसनरहरू अब युज गरेर होइन विभिन्न माध्यमहरूबाट चाहिँ यसलाई चाहिँ डायग्नोस गर्न सकिन्छ एउटा मात्रले गरेर चाहिँ यसलाई यस्तो भएको छ भनेर चाहिँ हामीले अलिक भन्न चाहिँ गाह्रो हुन्छ होइन अलिक प्रपर उसमा डायग्नोस चाहिँ हुन चाहिँ गाह्रो हुन्छ त्यही भएर अब विभिन्न स्टेजहरू पार गरेर डायग्नोस गर्न खोजेकोमा खण्डमा चाहिँ प्रपर डायग्नोस हुन्छ र त्यही डायग्नोस अनुसार चाहिँ हामीले ट्रिटमेन्ट चाहिँ फलो गर्यो भने
अवश्य पनि हामी चाहिँ आफ्नो दुःख पीडाबाट चाहिँ बाहिर निस्कन सक्छौँ र आफ्नो वरिपरिको व्यक्तिलाई पनि बाहिर निकाल्न सक्छौँ। लास्टमा छ योर मेन्टल हेल्थ इज अ प्रायोरिटी। सबैभन्दा सुरु प्रायोरिटी भनेको लाइफमा हामीले केलाई दिनु पर्दो रहेछ भन्दाखेरि मेन्टल हेल्थ, मानसिक अवस्था राम्रो भएको खण्डमा सबै चिज चाहिँ ओभरअल अटोमेटिकली राम्रो हुन्छ हैन। जबसम्म हामी मेन्टली रूपमा प्रिपेयर हुँदैनौँ, राम्रो हुँदैन अवस्था, त्यतिखेर धन सम्पत्ति पढाइ सढाइ सबै चाहिँ केही पनि अर्थ हुँदैन हैन। त्यही भएर मानसिक रूपमा पहिला स्ट्रङ हुनु चाहिँ एकदमै जरुरी छ। त्यसपछि योर ह्याप्पिनेस इज एन इसेन्सियल भनेको आफू म पनि ह्याप्पी हुनु चाहिँ लायक छु, मलाई पनि ह्याप्पी हुने अधिकार छ भन्ने बुझ्नु पर्यो र आफ्नो ह्याप्पिनेसलाई पनि इम्पोर्टेन्स दिनु पर्यो हैन। र सेल्फ केयरलाई चाहिँ एकदम सेल्फ केयरलाई पनि आवश्यक चाहिँ ठान्नुपर्छ। जब सेल्फ केयर गर्छौँ त्यसपछि हामी ह्याप्पी हुन्छ नि। आफू राम्रै हामी प्रायः जस्तो हामी सिँगार पटार राम्रो हुनु भनेको के हो त, ह्याप्पी हुनलाई त हो नि, खुसी हुनलाई होइन। अहिले अब अझ प्रायः हामी सबैजना साउन्ड लाग्यो हरियो चुरासुरा हरियो उसमा रमाउन खोजिरहेछौँ प्रायः हामी फिमेलहरू होइन। त्यो पनि एक किसिम के हो, एक त सेल्फ केयर गरेको हो त्यो पनि होइन, त्यसमा सजिन खोजेको हो नि, गर्दा राम्रो देखिन गरेको हो नि होइन। त्यसले के ल्यायो त हामीलाई, दुखी हुनलाई त पक्कै होइन होला होइन। कहिले अब कति मेहन्दी सेन्डी लगाएर साउन्डभरि मान्छे अब गरिरहेको हामी देखेछौँ कल्चर अनुसार चाहिँ। त्यो भनेको अनि त्यो लगाएपछि एक किसिम मन आनन्द र सन्तोष ह्याप्पी क्रिएट गर्नुको लागि हो। त्यो भएपछि मेन्टली रूपमा हामी के भयो त, अलिकति भए पनि स्ट्रङ हुने भयो होइन, त्यसबाट चाहिँ टाढा हुने भयो। त्यही भएर चाहिँ तिनटै चिजलाई चाहिँ हामीले चाहिँ इम्पोर्टेन्स चाहिँ दिनु चाहिँ जरुरी छ। एउटालाई मात्र प्रिफरेन्स दिएर चाहिँ अरू म मानसिक रूपमा ठिक छ, मेरो शरीर जेसुकै भए पनि मलाई मतलब छैन भनेर नेग्लिजेन्स पनि गर्नु भएन। एउटाले एउटालाई चाहिँ एकले अर्कालाई चाहिँ इन्फ्लुएन्स चाहिँ गरिरहेको चाहिँ हुन्छ। यो भयो आजसम्म आजको चाहिँ हाम्रो सेसन। अब यहाँ च्याटमा हजुरहरूले के ऊहरू छ भने डिस्कस गर्नु भए पनि हुन्छ। यस थ्यांक यू सो मच म्याम। तपाईहरुलाई कसैलाई के क्वेशन छ भने म यहाँ च्याट पनि हेर्दै जान्छु, सोध्दै जाने। यहाँ एउटा सोध्नु भएको छ, म्याम हाम्रो सपना र मानसिक स्वास्थ्यको कस्तो सम्बन्ध हुन्छ भने डेफिनेटली अब मानसिक स्वास्थ्य र सपनामा पनि अब रिलेटेड त हुन्छ, किन सपना पनि माइन्डबाटै आउने हो होइन। कन्सियसली अनकन्सियसली सबैको सबैजनाले त सपना देखि नै रहेको हुन्छ होइन। कति सपनाहरू हामीले कन्सियस भन्न सक्छौँ होइन, हामीले चाहिँ याद हुन्छ भनौँ न, भने कति सपनाहरू हामीले मेमोराइज नै हुँदैन होइन। त्यही भएर अनि सपना एउटै सपना अब रिकल हुने सपनाहरू वा भन्न सम्झिरहने सपना चाहिने नजर यदि त्यसलाई मात्र हामीले फोकस गरेर बसिराख्यो भने त्यसले चाहिँ मानसिक स्वास्थ्यमा चाहिँ डेफिनेटली असर चाहिँ गर्छ, सम्बन्ध चाहिँ हुन्छ। कसैले मलाई सपनामा यस्तो देखायो, योले गर्दा मलाई यस्तो भयो भनेर त्यो सपनाको कुरालाई लिएर पनि मान्छेले आफ्नो मानसिक स्वास्थ्यलाई चाहिँ बिगारिरहेको पनि केसहरू छ नि होइन। मलाई यस्तो भन्न आएको थियो सपनामा, कोही व्यक्तिले मलाई यस्तो भनेको थियो, यस्तो गरेको थियो भनेर जुन त्यो रियालिटी भइरहेको हुँदैन, त्यो सपनाको कुरा त उसमा त हुँदैन नि कति कुराहरू। तर त्यसलाई नै रियालिटी ठानेर चाहिँ व्यक्तिले चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ अब नराम्रो असर पुऱ्याएको केस पनि हुन्छ। त्यही भएर चाहिँ यो रिलेटेड चाहिँ हुन आउँछ। अर्को यहाँ मैले भन्न सक्छु, यहाँ क्वेसन चाहिँ भएन, थ्याङ्क यू भन्नुभएको छ धेरै धेरै म्याम। अस्ति आउँछ अनि त्यो म्याम राति सुत्दा एकदम वरी थट्सहरू आउँछ अनि टियर्स फल्स फर नो रिजन लाइक रुने स्क्रिमिङ टाइप हुन्छ, बेलुका भयो होइन, भएको एकदम फियर अनि सेक्योर फिल्स हुन्छ। मेरो एकजना साथीलाई सो यस्तै के गर्दा हुन्छ होला भनेर सोध्नु भएको छ एकजना पार्टिसिपेन्टले। राति सुत्दा एकदम बोरी थट्सहरू आउँछ अनि टियर फल्स फर नो रिजन। अब यो पनि एक किसिमको अब वरी अघि नै आयो भने हामीले होइन यसमा एन्जाइ अब कति भयो टाइम पनि, टाइमले पनि डिटरमाइन गर्छ। जस्तै अघि हामीले यो सिम्टम्सहरू कुरा गऱ्यौँ डिप्रेसन एन्जाइटी स्ट्रेसको, यदि त्यो सिम्टम्सहरू लङ अब होइन 6 महिनासम्म, कसैले 6 महिना, कसैले 2 महिना 1 महिना भन्दा कन्टिन्युसली त्यही किसिमको थट्स आइरहेको छ र त्यसले सफर गरिरहेको छ भने चाहिँ हामीले त्यो किसिमको मेन्टल डिसअर्डरले एट्याक गरेको छ, हामी त्यो फेजबाट गुज्रिरहेको छौँ भनेर हामी
ले चाहिँ महसुस गर्नु पर्यो हैन। यदि 1-2 दिनको लागि मात्र भएको छ भने त्यसमा चाहिँ हामी यही फेजबाट गुज्रेको छौं भनेर त्यसलाई चाहिँ चिन्ताले चाहिँ हेर्न पनि भएन हैन। किनभने सबैलाई यो चिन्ता यो फेजबाट हामी सबै गुज्रेको हुन्छ र त्यो नर्मलाइज हुनलाई कुनै न केही दिन चाहिँ लाग्छ। त्यो नर्मल दिन पछि चाहिँ आफै अटोमेटिकली चाहिँ नर्मलाइज हुन्छ व्यक्ति चाहिँ। यदि नर्मलाइज हुन सकेन र व्यक्तिको लाइफस्टाइलमा चेन्जेस आयो र नर्मल फङ्सन गर्न सकेन भने मात्र त्यो डिसअर्डरले चाहिँ मलाई चाहिँ असर गरिरहेछ भनेर चाहिँ हामीले बुझ्नु पर्यो हैन। उहाँले अब कति दिन भयो कसरी भयो भनेर उहाँले क्लियर भन्नु भएको छैन। यो अब यो पनि एक किसिमको एन्जाइटीकै हो जस्तो कुरा आएको छ। अब जस्तै बिना कारण रुन मन लाग्ने अब एकदम थट्सहरू पनि अब कस्तो किसिमको थट्सहरू आइरहेको भन्ने नेगेटिभ वाला थट्स भनेर कुरा गर्नु भएको छ हैन। सो अब त्यतिखेर अब हामीले चाहिँ थट्सलाई चाहिँ चेन्ज गर्ने अघि हामीले ब्रेक गर्ने कसरी भनेर पनि हेर्यौँ हैन। अब सर्टेन त्यो कुराले कस्तो थट आउँछ त्यो बेलामा, त्यो थट्सले कति आफूलाई सताएको छ, कति अब पेन दिएको छ, कति सफर भएको छ, त्यो कुरा चाहिँ हामीले त्यतिखेर चाहिँ एकदम वाच आउट चाहिँ गर्नु जरुरी छ। कति थट्सको कुरा अघि के भनेको, थट्स त आउने हो जाने हो, आउने हो जाने हो, हामीले रोक्न सक्दैनौँ हैन। दिमागमा त कुरै आएन भने बरु त्यहाँ चाहिँ हामीले समस्या भयो भनेर चाहिँ सोच्नु चाहिँ जरुरी छ। दिमागको काम त सोच आउने जाने हो हैन। तब जबसम्म त्यो सोचलाई चाहिँ व्यवहार फिलिङ्समा हामीले कन्भर्ट गर्छ तबसम्म चाहिँ प्रब्लमहरू चाहिँ आउँदैन। त्यही त्यो फिलिङ्समा र उसमा आयो कि आएन त्यसमा पनि ध्यान चाहिँ दिनु जरुरी छ। हजुरले चाहिँ नाम चाहिँ लिएन है मैले यसमा उसमा चाहिँ। अर्को आएको छ feeling restless and can't sit still. Anxiety spells of terror of panic and headache, trembling. उहाँले चाहिँ अब एकदम रेस्टलेस फिलिङ भइरहेछ, अब एकदम एक ठाउँमा बस्नै नसक्ने एक किसिमको एन्जाइटी फिल भइरहेको छ भनेर पनि भन्नुभयो होइन। यसको लागि अघि हामीले भर्खर यहाँ यो स्ट्राटेजिजहरूको कुरा गरे होइन। त्यसमा आफूलाई गर्न सकिने र आफूलाई सुट हुने कुनै यो वेजहरू चाहिँ हामीले चाहिँ रिड्युस गर्ने, स्ट्रेस एन्जाइटीहरू रिड्युस गर्ने कोपिङ मेकानिजमहरू फलो गरेर हेर्नुहोस् होइन। पक्कै पनि तपाईँलाई चाहिँ यसले चाहिँ काम चाहिँ गर्न सकिन्छ। अघि भने एउटाले काम गरेन भनेर चाहिँ होपलेस भएर अर्को चाहिँ ट्राई नै नगर्ने चाहिँ प्लिज नगर्नुहोस् होइन। के गर्दा आफूलाई चाहिँ सकिन्छ, आफ्नो बडीले आफ्नो माइन्डले कति गर्न सकिन्छ, कुन चाहिँ आफूलाई सुट हुन्छ त्यो पनि हेरेर चाहिँ गर्नुभयो भने पक्कै पनि तपाईँलाई यसबाट चाहिँ बाहिर निस्कन चाहिँ हेल्प चाहिँ हुन्छ। इन्सेक्योर फिल हुने हो भनेर लेख्नुभयो अघि कुनको हो। हजुरलाई के कुरामा डिस्कस एकअर्कासँग पार्टिसिपेन्टहरूकै बिचमा डिस्कस गर्नु मन लागेको छ वा के छ भने प्लिज गर्नुभयो हुन्छ। नभए हामी अब झन्डै टाइम पनि धेरै गइसक्यौँ होइन। गर्न पनि हामी जानुपर्ने हुन्छ, त्यहाँ एन्ड गर्न पनि। यदि के हजुरहरूसँग के छ भने चाहिँ डिस्कस गर्नु चाहिँ भयो हुन्छ। हजुर यहाँ एउटा आएको छ। हजुर के तपाईँ भन्नु पहिलो हुन्छ म भन्नु म्याम? हजुर हुन्छ। हाम्रो थर्ड फिलिङ्स र बिहेभियरसँगै रिलेटेड क्वेसन हो होइन। जस्तो अघि हजुरले भन्नुभयो नि हामीले बिहेभियरलाई चेन्ज गर्न सक्यौँ भने चाहिँ थर्डमा अटोमेटिकली चेन्ज आउँछ भनेर भन्नुभयो होइन। जस्तो यसमा चाहिँ विच वान इज मोस्ट हुन्छ नि नेसेसरी टु चेन्ज फर्स्ट भन्ने मेरो क्वेसन हो। मतलब थर्ड चेन्ज भए पनि त्यसले फिलिङ्सलाई असर गर्ने भयो, अनि बिहेभियर चेन्ज गरे पनि फिलिङ्सलाई असर गर्ने भयो होइन। कुन चाहिँ हामीले पहिला चेन्ज गर्न सक्यौँ भने चाहिँ हिलिङमा चाहिँ हजुर यसमा पनि अब सिचुएसन अनुसार अब आफूलाई कुन चिजले ट्रिगर गरिरहेछ होइन, सफर भइरहेछ त्यसमा पनि डिपेन्ड गर्छ। जस्तै कहिलेकाहीँ थट्स मात्र चेन्ज गर्दा पनि त्यो अटोमेटिक फिलिङ्समा क्रिएट चेन्ज हुनसक्छ। जस्तो कि अब सपोज एउटा इक्जाम्पलको रूपमा चाहिँ कोही मान्छे चाहिँ अब साँझको पखमा चाहिँ तपाईँ इक्जाम्पलको रूपमा मैले बुझाउन खोजेको है। अब साँझ चाहिँ एउटा पार्कमा अब सपोज बसिरहेछौँ, अब सोचिरहेछौँ यो पेन्डेमिकले गर्दा मेरो लाइफ यस्तो भयो, कहिले नर्मलाइज होला, मैले के गर्ने होला पछि, न मलाई पनि कोभिड सर्ला कि भनेर एकदम आफ्नै धुनमा सोचिरहेको हुन्छ, माइन्डमा कुरा खेलाइरहेको हुन्छ। त्यही टाइममा चाहिँ सडन अब एउटा डरलाग्दो आवाज आयो त्यहाँ चाहिँ सपोज भनौँ न, त्यतिखेर देखेको चाहिँ छैन त्यहाँ के आइरहेछ भनेर होइन।
यदि त्यो व्यक्तिले चाहिँ थट्समा चाहिँ ए यो त केही बिरालो सिरालो आएको होला मलाई के गर्दैन भन्ने थट्स उसले लिएको खण्डमा चाहिँ उसले के गर्छ एकदम नर्मल रूपमा ऊ त्यहाँ हिँडिरहेको हुन्छ कि उसको हार्टबिट पनि चेन्ज भएको हुँदैन होइन डर पनि लागेको हुँदैन ऊ आफ्नै धुनमा त्यो इभिनिङ वक भनौँ न हिँडिरहेको हुन्छ सपोज अब त्यही टाइममा सिन त एउटै हो होइन सिनेरियो एउटै हो तर यदि उसको माइन्डमा चाहिँ थट चाहिँ उसले अर्कै नेगेटिभ ल्यायो अब सपोज त्यहाँ त एकदम डर लाग्छ ल त्यहाँ त टाइगरै आयो कि भनेर एक किसिमको उसले दिमागमा प्रोसेस गर्यो भने चाहिँ त्यसको अब फिलिङसम्म के हुने भयो चेन्ज हुने भयो उसलाई त डर लाग्ने भयो नि त त्यहाँ एकदम फियरफुल हुने भयो त्यो सिचुएसनमा होइन त्यही सिचुएसन त्यही हो तर लिने तरिका फरक भयो होइन जस्तै अनि एकदम एन्सियस हुने डर लाग्ने पसिना चिटचिटाउने हार्टबिटहरू फास्ट के मलाई टाइगरले खान लाग्यो कुनै डर लाग्ने एनिमल्स आयो भनेर त्यो त हुन्छ नि सबैमा होइन त्यो किसिमको फिजिकली त्यो चेन्जहरू आउन सक्छ भने अब त्यसपछि ऊ के गर्न सक्छ अघि जस्तै नर्मल खुरुखुरु ऊ आफ्नै धुनमा हिँड्न सक्ला त त्यो टाइममा पक्कै सकिँदैन होइन ऊ चाहिँ अब त्यतिखेर म कहाँ लुक्ने त्यो जुन अब आवाज दिएको हो डर लाग्दो त्यसले चाहिँ केले के गरेर पिटेर हुन्छ कि पिट्न पाए हुन्छ वा म काहीँ गरेर लुक्न पाए हुन्छ भनेर छिटो छिटो हिँड्न खोज्छ त्यो भनेको के हो थट्सले फिलिङ एक अर्काले सर्कुलेट गरेको होइन कुनै बेला चाहिँ थट्सले गर्दा फिलिङ्समा चेन्ज आउँछ फिलिङ्सले गर्दा बिहेभियरमा चेन्ज आउन सक्छ होइन कनेक्टेड हुन्छ भने कहिलेका चाहिँ बिहेभियरलाई चाहिँ अघि पनि हामीले फर्स्टमा बिहेभियरको कुरा गरेर बिहेभियरलाई चेन्ज गर्ने बित्तिकै थट्समा चेन्ज आउन सक्छ कि अब नर्मल बिहेभ गर्ने बित्तिकै ए भनेर थट्समा त अर्कै आउने भयो नि त होइन यसरी चाहिँ अब सिचुएसन हेरेर पनि त्यो त्यसमा डिपेन्ड हुन्छ अब त्यो कहिलेकाहीँ थट्स पहिला चेन्ज गर्न सकिन्छ कहिलेकाहीँ बिहेभियर यो चाहिँ अब ठिकै यही भनेर सर्ट टर्म फियरको एक्जाम्पल दिनुभयो हजुरले होइन इन्स्ट्यान्ट इन्सिडेन्ट केही हुने बित्तिकै लङ टर्म डिप्रेसन एङ्जाइटी स्ट्रेसको केसेसहरूमा पनि यही नै हो म्याम यस्तै गर्न सक्छ यसमा पनि अब थुप्रै एक्सर्साइजहरू हुन्छ होइन अब यसमा अब यो प्रोग्राममा यस्तो भने सबै अहिले समेट्न गाह्रो हुन्छ होइन यदि त्यो चिजले त हजुरहरूलाई गाह्रो भइरहेछ भने सेसनमै गएर पनि हामीले त गर्न सक्छौँ होइन कति कुराहरू यो गर्दा यो थट्स भएन थट्सलाई चेन्ज गर्ने अब पोजिटिभलाई सरी नेगेटिभलाई पोजिटिभ थट्सहरू कसरी क्रिएट गर्ने बिहेभ कसरी गर्ने भन्ने एक्सर्साइजहरू हुन्छ त्यो चाहिँ गर्न चाहिँ सक्छौँ हामीले चाहिँ लङ टर्मको लागि हजुर थ्याङ्क यू अर्को यहाँ एकजना साथीले के भन्नुहोस् स्ट्रेस पछि एन्जाइटी हुन्छ भनेर भन्नुभयो अब डेफिनेटली अघि नै भने कहिलेकाहीँ एन्जाइटी स्ट्रेस हुनको लागि बाहिरको स्ट्रेसर हुनु जरुरी छ है यो सिचुएसनहरू ट्रिगर्स हुनु जरुरी छ भन्ने कतिपय अवस्थामा चाहिँ एन्जाइटी हुँदाखेरि चाहिँ स्ट्रेस बिना पनि एन्जाइटी हुन्छ कि स्ट्रेस हुँदा चाहिँ स्ट्रेसर जाने बित्तिकै हाम्रो स्ट्रेस घट्छ जस्तो कि इक्जाम दिने बेलामा हाम्रो स्ट्रेस भइरहेको हुन्छ नदिएसम्म होइन जब हामी इक्जाम दिन जान्छौँ इक्जाम दिने बित्तिकै हाम्रो के हुन्छ त्यो स्ट्रेस हराउँछ नि केही समयपछि ला इक्जाम सक्यो अब आनन्द भयो फेल भयो भने पास भयो भने अब त केही महिनाको लागि केही वर्षलाई ढुक्क भयो भन्छ नि प्राय हामीले जेनरली होइन त्यो भनेको अन द स्पट त्यो स्ट्रेस चाहिँ गयो तर एन्जाइटीमा चाहिँ स्ट्रेस गइसकेपछि पनि त्यो व्यक्तिलाई चाहिँ असर गरिरहन्छ भने चाहिँ त्यो चाहिँ एन्जाइटी हो त्यहाँ चाहिँ स्ट्रेसर हुनैपर्छ भन्ने पनि छैन हुन पनि सक्छ नहुन पनि सक्छ बिना कारण पनि वरि भइराख्न पनि सक्छ त्यो फेज चाहिँ मैले दामहरू चाहिँ लिएन है यहाँ जसले सोध्नु भएको छ कन्फिडेन्सियालिटीको लागि चाहिँ अब हजुर अब हामीले तीनटै फेजलाई चाहिँ कुरा गर्यौँ होइन स्ट्रेस एन्जाइटी डिप्रेसन अब यो तीनटाको चाहिँ मेन डिफरेन्स चाहिँ के होला जस्तो लाग्छ हजुरहरूलाई डिफरेन्स त पक्कै छ यसमा है के सेमै जस्तो लाग्छ हजुरहरूलाई म्याम मेरो एउटा सानो कुरा भन्नु थियो हजुर हजुर के अरे यो हामी अब बिङ सबै मान्छेमा चाहिँ जुनसुकै एज ग्रुपको हो सबैमा केही न केही अब थटहरू आइरहेको हुन्छ नि त हजुर हजुर त्यही भएर अनि यहाँ चाहिँ चाइल्डको चाहिँ मेन्टल हेल्थको कुरा आएन त्यही भएर अब यस्तो खालको अब स्ट्रेस त्यसपछि गएर अब एन्जाइटी त्यसपछि गएर डिप्रेसनसम्म चाहिँ मैले एउटा कन्फेसन पनि पढेको थिएँ एउटा बच्चालाई 20 वर्ष हुँदासम्म त ऊ पुरा अलि टाइप एब्नर्मलै जस्तो भएर पछितिर चाहिँ अब थाहा भएर औषधिहरू खाएको त्यस्तो हुन्छ त्यही भएर अब 12-13 वर्षसम्ममा मान्छे त पुरा अब त्यो डिप्रेसनमै गइहाल्ने त्यस्तो पनि हुन्छ नि त हामीले अब चाइल्डको मेन्टल हेल्थमा चाहिँ त्यति धेरै अवेर गरेको हुँदैन हुन त यो सोसल मिडियाहरू आएदेखि नै 2010 पछि चाहिँ अलिकति चेन्ज आएको नभएसम्म त धेरै मान्छेलाई मेन्टल हेल्थ थाहा पनि थिएन एकैचोटि ब्याडनेस त्यस्तो खालको कुराहरू थियो अनि त्यही भएर जस अब यो जुनसुकै एजकोलाई पनि हरेक किसिमको प्रब्लम हुनसक्छ त्यसैले एभ्री वान चाहिँ अवेर सचेत हो एकदमै धेरै राम्रो मेसेज दिनुभयो हजुरले है
हामीले चाहिँ अडल्ट लाइफ मलाई चाहिँ यो मात्र कुरा छुट्यो जस्तो लाग्यो त्यही भएर हजुर एकदमै थ्याङ्क यू है सम्झाउनु भयो तर एकदमै इम्पोर्टेन्ट कुरा गर्नुभयो हजुरले अघि नै भने हामीले यो भनेको लर्निङ प्रोसेस हो होइन एक अर्काले हजुरबाट पनि मैले सिक्ने र मैले पनि हजुरहरूलाई सिकाउने टु वे प्रोसेस हो कहिले पनि सिक्न र सिकाउनमा लाज मान्नु हुँदैन सानो ठुलो हुँदैन भन्ने चाहिँ मलाई चाहिँ लाग्छ है एकदमै मैले छुट्याएको क्वेसन तपाईँले भनिदिनु भयो एकदमै सही हो बच्चाहरूलाई कुनै पनि हजुर बच्चाहरूलाई कुनै पनि पिर पर्दैन केही पनि हुँदैन भनेर हामी सोच्छौँ नि त त्यो बिल्कुलै गलत हो किनभने उनीहरू आफै पनि भित्रभित्र सफर भइरहेको हुन्छ तर बाहिर हेर्दा मान्छे एउटा बच्चा चलिरहेछ बच्चालाई त भने पछि नर्मलाइज हुन्छ भन्ने सोचेको हुन्छ प्रायले तर एकदमै गलत हो त्यो चाहिँ किनभने बच्चाले त्यो भित्र के भइरहेछ एक्सप्रेस गर्न सकिरहेको हुँदैन कहिले होइन त्यही भएर चाहिँ ठुलो मान्छेले चाहिँ जो नजिक बस्नु भएको छ उहाँले चाहिँ मोनिटर गरेर यदि सर्टेन अघि भने चाहिँ फिलिङ्स बिहेभियर्समा मात्र के अब थट्समा त अब के छ नभनेको थाहा नहुने भयो हामीले होइन फिलिङ्स र बिहेभियरमा चेन्ज हामीले इनकेस सर्टेन नोटिस गर्न सकेको खण्डमा चाहिँ त्यहाँ चाहिँ समथिङ इज रङ है उसलाई चाहिँ के भइरहेछ र निड हेल्प वा उसलाई चाहिँ के सपोर्ट चाहिन्छ भन्ने कुरा चाहिँ बाहिरी व्यक्तिले पनि महसुस गरेर टाइममा चाहिँ अन टाइम ट्रिट गर्न सक्यौँ र त्यो सम्बन्धित बच्चा भनौँ न अब बच्चाकै कुरा ल्याएकोले चाहिँ त्यतिखेर चाहिँ एकदमै ठुलो हेल्प चाहिँ हुन्छ त्यो चाहिँ एकदमै अघि एकदम थ्याङ्क यू है तपाईँले सम्झाइदिनु भयो मलाई चाहिँ थ्याङ्क यू म्याम थ्याङ्क यू एनीवन त्यो स्ट्रेस डिप्रेसन एन्जाइटी मेन डिफरेन्स चाहिँ अब मै भन्नु है टाइम पनि गइसक्यो धेरै अब तिनटामा चाहिँ मेन डिफरेन्स के छ भन्दा चाहिँ स्ट्रेसमा चाहिँ पर्टिकुलरली के हुन्छ प्रेजेन्ट सिचुएसनसँग चाहिँ रिलेटेड हुन्छ क्या अहिलेको अहिले होइन अघि भने नि मैले स्ट्रेस हाम्रो स्ट्रेस के भन्छ सधैँ इभेन्ट जाने बित्तिकै वा सिचुएसन सकिने बित्तिकै के हुन्छ भन्दाखेरि त्यो हाम्रो स्ट्रेस पनि गो आउट हुन्छ त्यो चाहिँ सिद्धिन्छ भनौँ न होइन प्रेजेन्टमा इन्फ्लुएन्स गरेको हुन्छ भने एन्जाइटीले चाहिँ के गर्छ भन्दाखेरि जुन चाहिँ पछि के फ्युचरको कुरा भनौँ न समथिङ टु बी ह्यापेन्ड अर नट टु बी ह्यापेन्ड कि त्यो हुन पनि सक्छ नहुन पनि सक्छ होइन भविष्यप्रतिको चिन्ता चाहिँ बढी चाहिँ एन्जाइटीमा हुन्छ कि ला त्यतिखेर मलाई के हुन्छ के हुने होला भन्ने कुराले चाहिँ एन्जाइटीमा चाहिँ हुन्छ प्राय व्यक्तिमा चाहिँ पछिको कुराले चाहिँ गर्दा ऊ एन्जाइटीमा गएको हुन्छ भने चाहिँ डिप्रेसनमा चाहिँ प्राय मेन ठ्याक्कै एउटै उसले मैले डिफ्रेन्स छुट्याउनु खोजेको यसमा डिप्रेसनमा चाहिँ पास्टको कुरा के गइसकेको कुराले चाहिँ पछि उसलाई फ्ल्यासब्याक भएर चाहिँ पछि चाहिँ ऊ डिप्रेस भएर उदासीन भएर चाहिँ उदास तरिकाले चाहिँ उसको लाइफ चाहिँ व्यतीत गर्ने व्यक्तिले चाहिँ होइन कति वर्ष पनि त्यो फेजमा रहिरहने चिजलाई चाहिँ पहिलाको के जुन चिजलाई हामीले गर्नै सक्दैनौँ अब होइन अहिलेकै केसमा अब कति व्यक्ति बितिसक्यो तर त्यो चिजलाई हामीले सोचेर के गर्नै सक्दैनौँ तर त्यही चिजलाई चाहिँ फ्ल्यासब्याक ल्याइराख्ने कि मैले यस्तो गरे भए हुने यो भयो भए हुने यस्तो थियो त्यतिखेर भनेर त्यस कुरालाई बारम्बार ल्याइराखेर चाहिँ त्यो चिजमा आफूलाई डुबाइराख्दाखेरि चाहिँ डिप्रेसन फेजमा जाने त्यो भनेको चाहिँ गइसक्यो कि हाम्रो हातमै नभएको कुरा यो भयो ठ्याक्कै तिनवटा चाहिँ मेन डिफ्रेन्स चाहिँ स्ट्रेस चाहिँ प्रेजेन्टको भयो एन्जाइटी चाहिँ फ्युचर जुन अब हुन्छ हुँदैन नि अननोन सिचुएसन छ त्यसप्रति चाहिँ मान्छे प्रायः चाहिँ एन्जाइटीमा रहन्छ भने डिप्रेसन चाहिँ गइसकेको हो यो चाहिँ मेन चाहिँ डिफ्रेन्स सायद मैले त हजुरहरूलाई चाहिँ बुझाउन सकेँ होला के हदसम्म चाहिँ होइन अब इनकेस नसकेको खण्डमा पनि अब सर्टेन टाइममा चाहिँ सबै एकैचोटि कभर गर्न पनि गाह्रो छ किनकि एकदम भेग टपिक्स हो यो है एउटाले मात्र लिए पनि वर्षौँ लाग्ने टपिक्स हो भनौँ न एउटाले मात्र राम्रोसँग बुझ्न खोजेको कन्डिसनमा है किन एकदमै भेग टपिक्स हो यो चाहिँ त्यही भएर इनकेस मैले यो आजको सेसमा सर्टेन अब बेसिक ऊ भए पनि हजुरहरूलाई इन्फर्मेसन दिन सके होला भन्ने चाहिँ आशा चाहिँ राखेको छु मैले चाहिँ थ्याङ्क यू सो मच म्याम आई गेस मलाई एउटा क्वेसन चाहिँ एकदमै हजुरले भर्खर भन्ने बित्तिकै यो डिफ्रेन्सिएट गर्नुभयो नि पास्ट प्रेजेन्ट र फ्युचरसँग म एउटा एक्जाम्पल दिएर जस्तो एउटै व्यक्तिलाई एट द सेम टाइम तिनटै कुरा भएको छ कि छैन भनेर जस्तो सपोज कोही चाहिँ एउटा रिलेसनसिपमा थियो अरे एउटा व्यक्ति एकदम सेयर गर्नु राम्रो छ हजुर एकदम राम्रो यसले गर्दा हजुर त्यहाँ सबै पार्टीहरूलाई सजिलो पनि हुन्छ हजुर XYZ अब जोसुकै हुन सक्छ उ चाहिँ एउटा रिलेसनसिपमा थियो अरे हेर्नु म्याम अनि उनीहरूको रिलेसनसिप चाहिँ पहिला एकदम राम्रो थियो अरे हैन अनि अहिले चाहिँ ठिकै छ अरे हैन अब त्यो व्यक्तिको मनमा त उस भए पहिलाको राम्रो मोमेन्टहरु मतलब प्लेजेन्ट मोमेन्टहरु सम्झेर अहिले त त्यस्तो छैन पहिला त यस्तो यस्तो थियो अहिले चाहिँ छैन भनेर हियर शी क्यान बी डिप्रेस्ड हैन प्रेजेन्टमा त्यो पहिलाको राम्रो मोमेन्ट सम्झेर अनि जस्तो उलाई चाहिँ अब आज
मेरो कुरा हुन्छ कि हुँदैन अथवा म उसँग भेट्न पाउँछु कि पाउँदिनँ भनेर एट द सेम टाइम उसलाई स्ट्रेस पनि हुने भयो मलाई मेरो फोन आउँछ कि आउँदैन मलाई प्रायोरिटी दिन्छ कि दिँदैन हजुर मलाई प्रायोरिटी दिन्छ कि दिँदैन भनेर स्ट्रेस पनि हुने भयो अब ऊ त उसमा एङ्जाइटी पनि हुने भयो कि एट द सेम टाइम कसरी भन्दा भोलि ऊ मलाई छोडेर अर्कोसँग बिहे गर्यो भने अथवा हाम्रो सक्सेस हुन सकेन भने एउटा व्यक्तिलाई तिनटै कुरा एट द सेम टाइम हुनु पोसिबल छ कि छैन मेरो क्वेसन म्याम हुन सक्छ अघि हजुरले भने चाहिँ त्यस्तो फेरि हुन सक्छ नहुने भन्ने त कुरा छ अघि भने नि मैले डिप्रेसन भएको केसमा कति 70% डिप्रेस पर्सनमा एन्जाइटी पनि सँगसँगै नै लिएर आएको हुन्छ भने न अघि मैले होइन त्यही भएर नहुने हुनै सक्दैन हुनै नहुने केस भनेर चाहिँ भन्न चाहिँ मिल्यो हुन सक्छ यो किन डिप्रेस मान्छेमा एन्जाइटी पनि हुन सक्छ र एन्जाइटी भएको मान्छेमा स्ट्रेस पनि हुन सक्छ त्यो उसले त्यो डायग्नोसिस गर्दा तीनटै कुरा त्यहाँनिर उसले डायग्नोस हुन्छ हो म्याम हजुर हजुर डायग्नोसिस अघि मैले भने डायग्नोसिस गर्दा पनि एउटा मात्र चिजले डायग्नोसिस गरिँदैन हुन पनि सक्दैन हेरेर मात्र एकछिन कुरा गरेर मात्र ल ठ्याक्कै यही भएको भनेर पनि भन्न गाह्रो छ नि होइन कति कुरा फिजिकली पनि ट्रिट गर्नुपर्ने हुन्छ ब्लड प्रेसरदेखि लिएर उसको अब के गर्नुपर्ने हो सिटी स्क्यान अब कति ब्रेनमा के भएको त्यो चिजदेखि लिएर हरेक चिज चाहिँ अब फिजिकली पनि इक्जामिन गरेर त्यसपछि साइकोलोजिकली जुन एसेसमेन्टहरू लिने हुन्छ नि क्वेसनर अब धेरै चिजहरू छ एसेस तिनीहरू गरेर पनि अनि अर्को माध्यमबाट पनि ट्रिट डायग्नोस गरेर बल्ल यो व्यक्ति चाहिँ यो मान्छे चाहिँ योबाट सफर छ भनेर चाहिँ डायग्नोस गर्न सक्छौँ र त्यसपछि अनि फर्दर ट्रिटमेन्टमा चाहिँ जान सजिलो हुन्छ हावाको भरमा ट्रिटमेन्ट गर्दा कहिलेकाहीँ हामी गलत पनि हुन सक्छौँ होइन यसो एउटा दुइटा शब्दले एउटा दुइटा चिजले चाहिँ यही भएको हो भनेर चाहिँ हामीले चाहिँ भन्न पनि मिल्दैन गर्न पनि मिल्दैन किन रङ ट्रिटमेन्ट भयो रङ डायग्नोस भयो भने त्यसले फेरि नराम्रो असर ल्याउने भयो नि त होइन त्यही भएर चाहिँ प्रपर डायग्नोसिस चाहिँ एकदमै जरुरी छ थ्याङ्क यू म्याम थ्याङ्क यू सो मच एभ्रिवान अब चाहिँ वी एज अ अर्गनाइजर चाहिँ एकदम ह्याप्पी छु लाइक पार्टिसिपेन्ट्सहरू एकदम इन्टरेक्टिभ र लर्निङ साथसाथ सिक्न साथसाथ सिकाउँदै पनि हुनुहुन्छ सो थ्याङ्क यू सो मच एभ्रिवान एज वेल एज म्याम अनि टाइम लिमिटले गर्दा हामी चाहिँ अलमोस्ट वी हेभ टु इन द सेसन अन टाइम एज वेल सो सरी को अनम्युट हुनुभएछ यस नो वरिज सो बिफोर द्याट हामीले यो सेसन इन गर्नुभन्दा अगाडि सम विड लाइक अब जे हुन्छ एउटा एटलिस्ट एज अ नर्म्स अथवा एउटा रुल अनुसार हामीले जहिले फिडब्याक लिन्छौँ नि त अनि तपाईँहरूलाई स्टिल के क्वेरिज छ भने डोन्ट वरी हाम्रो अर्को पनि सेसन छ म्यामकै हुनुहुन्छ सो त्यो सेसनमा पनि वी क्यान टेक क्वेसन्स त्यहाँ मजाले इन्टरेक्ट फेरि पनि गर्न सक्छौँ तर त्योभन्दा अगाडि तपाईँहरूको केही फिडब्याक लाइक के इम्प्रुभ गर्न सक्ने अथवा केही सिक्यो भने प्लिज एकजना कोही अनम्युट गरेर भनिदिनु होला बिसाइड त्यो अघिको जुन हामीले पोल गरेको त्यो चाहिँ नेपालीमा नि भए सजिलो हुन्थ्यो त्यो चाहिँ हामी नेक्स्ट टाइम पक्का गर्छौँ त्यो बाहेक के अरू केही फिडब्याक छ भने प्लिज लेट अस न एकजना अनम्युट गरेर कोही पनि बोलिदिनु होला एनिथिङ यु लाइक गुड अथवा यस्तो हुन सकिन्थ्यो जे पनि तपाईँहरूलाई जे कम्फर्टेबल लाग्छ मैले अब हजुरहरूलाई बुझाउन सकेन होइन प्लिज फिडब्याक गरिदिनु भए पनि हुन्छ सर्टेन कुरा अघि भने नि एकदम भेग टपिक छ यो सबै कुरा एउटा 1 घन्टामा समेट्न एकदमै इम्पोसिबलै छ होइन सबैलाई भनौँ न यो जसले लिए पनि यो सेसन होइन मलाई मात्र होइन एकदमै भेग एकदमै भेग चिज हो यो चाहिँ है अघि नै भने यो चिजले एकदम विश्वलाई नै सफर गरिरहेछ डिसेबिलिटी क्रिएट गरिरहेछ यो चिज त्यही भएर हजुरहरूले चाहिँ एकदम राम्रोसँग चाहिँ कस्तो भयो एउटा कमेन्ट चाहिँ एकदम वेलकम छ है राम्रो नराम्रो जस्तो लागेछ नराम्रो भयो भने ऊ हुने होला त्यो बिल्कुलै नसोच्नु एकदम वार्म वेलकम छ जस्तो पनि फेरि एकदम इम्प्रुभ गर्न सजिलो हुन्छ हजुर मलाई पनि इम्प्रुभ गर्न सजिलो हुन्छ अर्गनाइजर टिमलाई पनि इम्प्रुभ गर्न सजिलो हुन्छ होइन कहिले पनि फिडब्याक दिनलाई चाहिँ कन्जुसाइ चाहिँ नगरौँ यही फिडब्याकले नै मान्छेलाई मोटिभेट गरेर अगाडि अझ प्रोग्रेस गर्न चाहिँ हेल्प गर्ने एक किसिमले पनि एउटा स्ट्रेस नै हो होइन किनभने यो स्ट्रेसले नै अब फर्दर राम्रो गर्ने मोटिभेट गराउँछ कि एक किसिमले हो कि होइन त्यही भएर चाहिँ एकदम निर्धक्क चाहिँ हजुरहरूले फिडब्याक दिनुभयो हुन्छ एक्सक्युज मी म्याम म थोरै भन्न चाहन्छु हजुर हजुर फर्स्ट अफ अल त चेन्ज फर चेन्ज टिमसँग आबद्ध हुनुभएका सम्पूर्ण संस्थाहरूलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु यस्तो राम्रो प्रोग्राम लिएर आउनु भएकोमा र म्याम यस्तो राम्रोसँग ट्रेनिङ दिनुहुन्छ होइन सर्ट टाइममा पनि धेरै कुराहरू बुझ्न पाइयो यसको बारेमा हामीलाई धेरै कुराहरू जानकारी थिएन भए तापनि अब राम्रोसँग होइन के गर्दा के हुन्छ डिप्रेसनमा जाँदाखेरि कस्तो हुन्छ एन्जाइटीका कुराहरू के हुन् भन्ने कुरा थाहा थिएन
सिक्न पायो। थ्याङ्क यू सो मच भन्न चाहन्छु। र खासमा यो समय एकदम छोटो भएको कारणले गर्दाखेरि 5 दिनमा हामीले हुन त धेरै कुराहरूको उपलब्धि गर्न सक्यौँ, तापनि यो कोर्स एकदमै होइन लामो भएको हुँदाखेरि एकदमै जटिल भएको कारणले गर्दाखेरि अझ समय अलिकति धेरै बढाइदिनु भएको भए होइन दिनहरू राम्रो हुन्थ्यो कि प्रभावकारी हुन्थ्यो कि जस्तो लाग्छ मलाई। एन्ड थ्याङ्क यू सो मच भन्न चाहन्छु दिदी पनि। थ्याङ्क यू सो मच म्याम। यस, यो एकदम भास्ट छ अनि हामीले सकेसम्म त्यसलाई 5 डेजमा कन्भर्ट गरेर अनि सेसन म्यामहरूबाट अनि हाम्रो स्पिकर अनि उहाँहरूबाट ट्राई गरेका छौँ। इन्डिड वी क्यान वर्क अन द्याट। अनि थ्याङ्क यू सो मच। अनि बिसाइड द्याट अरू कसैलाई नि केही फिडब्याक छ भने हामीले लास्टमा चाहिँ फिडब्याक फर्म पनि खोल्छौँ। अनि फिडब्याकबाट याद आयो तपाईँहरूले सर्टिफिकेट लास्टमा पाउनुहुन्छ। सो त्यसको लागि हामीले नेमिङहरू चाहिन्छ कि सबजनाको नेम। सो हामीले सधैँ एटेन्डेन्स गरिरहेको हुन्छौँ। तर के छ भन्दाखेरि कोही कोहीहरूको चाहिँ नेम लाइक यो जुम इन्टर गर्दाखेरि नेम चाहिँ आफ्नो रियल नेम चाहिँ राख्नु हुँदैन रहेछ कि मोबाइलको जुन नेम छ नि त्यही नेमबाट इन्टर गर्नुहुन्छ। सो हामीलाई त्यो एटेन्डेन्स गर्न अनि सर्टिफिकेट बनाउन अलिक डिफिकल्टिज भइरहेछ। सो प्लिज तपाईँहरूको आफ्नो नेम चेक गरिदिनु होला। तपाईँहरूले आफ्नो पार्टिसिपेसन बक्स छ नि त्यसमा तपाईँहरूले क्लिक गर्नुभयो भने सबभन्दा टपमै तपाईँको नाम देखाउँछ। जोसुकै अरू होस्ट भए पनि तपाईँको नाम चाहिँ सबभन्दा टपमा देखाउँछ। सो त्यहाँ आफ्नो नाम चेक गरिदिनु के रहेछ भनेर। सो सकेसँग नामको स्पेलिङ पनि मिलाइदिनुहोस्। इनकेस तपाईँले त्यहाँ डिफिकल्ट भयो भने हाम्रो यो को होस्ट अथवा होस्ट भनेर त्यहाँ देख्नुहुन्छ पार्टिसिपेन्टमा, जसलाई पनि तपाईँले मेरो नाम यो हो भनेर मेसेज गरिदिनु भयो भने उहाँहरूले पनि एडिट गरिदिन सक्नुहुन्छ है। अनि अर्को चाहिँ के छ भन्दाखेरि हामीले यो इमेलबाट अपडेटहरू पठाउँछौँ। सो कतिपय हाम्रो साथीहरू अर्गनाइजेसनहरू डिफ्रेन्ट साथीको थ्रुबाट नि आएको हुनुहुन्छ। सो तपाईँहरूलाई अझै नेक्स्ट सेसन कहिले हो कति हो फर्दर डिटेल्स चाहिन्छ भने हामीसँग इमेल हुँदैन नि त। सो इमेल एड्रेस तपाईँले हाम्रो यो को होस्टहरू जसलाई पनि त्यही नेम जसलाई नेम पठाउनु भने प्राइभेट च्याटमा इमेल एड्रेस पनि पठाइदिनु भए हुन्छ। इनकेस तपाईँले रेजिस्टर गर्नु भएको छैन र तपाईँको इमेलमा अथवा तपाईँको मेलमा मेल आउँदैन भने चाहिँ है। अनि त्यसको लागि थ्याङ्क यू सो मच। बिफोर इन्डिङ द्याट अझै केही क्वेरिज छ भने तपाईँहरूले मजाले च्याट बक्समा लेखिदिनु होला। अनि अझ जुन हामीले फर्स्टमा आज पोल गरेका थियौँ सो पोलको रिजल्ट अलिअलि याद छ, तपाईँहरूले के पोल गर्नुभएको थियो पनि अलिअलि याद होला। सो अब त्यही पोललाई फेरि गर्छौँ होइन। सो पोललाई फेरि गरेपछि तपाईँहरूले अब याद गर्नु तपाईँले अघि कुन लिनु त्यसमा भोट गर्नुभएको थियो अनि अब चाहिँ त्यही अनुसार तपाईँले सेसन लिनुभयो बुझ्नुभयो अनि अब चाहिँ के भोट आउँछ। सो यो एनालाइज हुन्छ कि हामीलाई हाम्रो पनि सजिलो हुन्छ। सो फर्दर नेक्स्ट टाइम हामीले यसको लागि वर्कआउट गर्छ। सो तपाईँहरूको स्क्रिनमा फेरि अघि जस्तै एउटा पोल आउँछ, त्यो पोललाई भोट गर्नु होला। अनि टाइमिङ हामी अगेन 3 मिनट्स दिन्छौँ है त। ओके, हजुरहरूको स्क्रिनमा पोल आयो। यस, प्लिज भोट। ओके, अहिलेसम्म 0% भोट छ। अनि यस अफकोर्स नेक्स्ट टाइम हामी यो क्वेसन्सलाई नेपालीमा नि कन्भर्ट गर्छौँ। ओके, भोट हुन स्टार्ट भयो। ओके, 1 मिनट भयो, 1 मिनट 10 सेकेन्ड भयो। 31%ले मात्र भोट गर्नुभएको छ, अरूहरू पनि गर्नुहोस्। 34%। च्याट बक्समा मेल आएको छैन भन्नुभएको छ। जसको आएको छैन प्लिज च्याट इमेल एड्रेस मेलमै यो च्याट बक्समै छोडिदिनु। सो सजिलो हुन्छ हामीलाई तपाईँहरूको ट्र्याक गर्नु। ओके, 39% भोटेड। Yeah. 34% भोटेड। 1 मिनट 10 सेकेन्ड बाँकी छ। $47% भोटेड। प्लिज गाइस सबैजना भोट गरिदिनुहोस्।
Okay, 30 second बाँकी. So 30 second बाँकी छ है guys. Okay, then 3 minutes and almost धेरैजनाले भोट गरिसक्नु भएको छ. सो म रिजल्ट इन गरे तपाईहरुलाई स्क्रिनमा भोट शेयर गरिदिन्छु है त. अनि अघि रहेको के डिफरेन्स छ भनेर पनि भनिदिन्छु. सो ओके, आई थिंक स्क्रिनमा आइसकेको होला. सो फर्स्ट क्वेशन के थियो भन्दाखेरि इमेजिन अ सिचुएसन व्हेन यु आर सैड फर अ डे, डज इट मीन यु आर डिप्रेस्ड भनेर. अनि अघि चाहिँ अराउन्ड 71% जनाले नो भन्नुभएको थियो नि म्याक्सिमम. अहिले 65% ले चाहिँ नो भन्नुभएको रहेछ. र अर्को नेक्स्ट छ चाहिँ एमोङ द फलोइङ स्टेटमेन्ट्स ओन्ली वान अफ देम इज ट्रु, टिक द करेक्ट वान. अघि चाहिँ यो फियर क्यान कज एङ्जाइटी एन्ड एङ्जाइटी क्यान कज फियर भनेर चाहिँ अघि चाहिँ 83% ले भन्नुभएको थियो भने चाहिँ अहिले 90% ले भन्नुभएको छ. र अर्को नेक्स्ट थियो विच अप्सन डु यु थिङ्क इज करेक्ट स्टेज अफ स्ट्रेस. यसमा पनि क्वेसन एन्सर चाहिँ अलमोस्ट सबैको अघिकै रहेछ तर पर्सेन्टेजमा डिफ्रेन्ट आएछ. सो अलार्म, रेजिस्टेन्स एन्ड एक्जर्सनमा चाहिँ अघि 54% थियो भने अहिले 75% भोट आएको छ. र अर्को लास्ट क्वेसन थियो अकॉर्डिङ टु यु विच अर्डर इज करेक्ट, टिक ओन्ली वान द्याट माइट सिम्स करेक्ट टु यु. सो अघि पनि थिङ्किङ, फिलिङ र बिहेभियरमै भोट भएको थियो तर अघि 63% थियो भने अहिले 90% छ. सो थ्याङ्क यू सो मच एभ्रिवान. नेक्स्ट टाइम हामी यस्तो पोल अझै गर्छौँ र त्यसपालि चाहिँ डिफ्रेन्ट अरू लेट मी स्टप है दिस. ओके, त्यसमा चाहिँ नेपाली ल्याङ्ग्वेजमा नि क्वेसन ट्रान्सलेट गर्न चाहन्छु. सो बिफोर गिभिङ दिस फ्लोर टु रोड ट्र्याक्टर रिमा बुढामगर फर भोट अफ थ्याङ्क्स, मैले म्यामलाई पर्सनली पनि अनि हाम्रो होल अर्गनाइजिङ टिमबाट पनि थ्याङ्क यू सो मच भन्न चाहेँ. बिकज यस्तो उहाँको घरमा फ्यामिली मेम्बर बित्नु भन्दा यस्तो सेन्सिटिभ टाइममा पनि हामीलाई आएर सेसन दिएर इन्टरेक्टिभ गरिदिनु भएको हो. सो थ्याङ्क यू सो मच. अनि फर द भोट अफ थ्याङ्क्स आई वुड लाइक टु पास दिस फ्लोर टु आवर रोड ट्र्याक्टर रिमा बुढामगर. Thank you, Dilnawaz. Welcome, Rima. Thank you, Reflection Dilnawaz. The past is a place of learning, not a place of living. Namaskar. This is Road Tractor Rima Budamogar, thanking you all on behalf of organizing teams. It gives me an immense pleasure to deliver vote of thanks in this beautiful session, Share for Better Mental Care. As every sessions are being very fruitful and amazing, I am personally learning so much, and I hope everyone joining us are also learning a lot. First and foremost, we would like to extend our heartfelt thanks to our beautiful speaker, freelance counselor, Anjana Shrestha ma'am, for this amazing and very interactive session. Our sincere thanks to sign language translator, Parita Singh ma'am, for making session more effective. We are very grateful to the technical team for technical support. Finally, heartily thank you to all the participants for your active and energetic participation. Last but not least, we would like to thank all the amazing people joining us through virtual platform Zoom and Facebook Live. I hope everyone had a wonderful and fruitful time. Thank you everyone for your precious presence. Stay safe, stay healthy, keep smiling, spread happiness. Thank you. Thank you so much, Rima, and thank you so much everyone. I guess as a other session like 1 hour हुन्छ तर सबैजना यस्तो इन्टरेक्टिभ हुनुहुन्छ कि 1.5 hour अझ 48 minutes एक्स्ट्रा हुँदा पनि सबजना बस्नुहुन्छ, इन्टरेक्ट गर्नुहुन्छ. सो हामीलाई पनि मोटिभेट एकदम भएको छ. सो आई थिङ्क आजको लागि तपाईँहरू पनि रेस्ट गर्नुहोस् एन्ड विल रेस्ट. तर इमेल चाहिँ गर्नु होला, हामी फेरि अर्को पोस्ट एसेसमेन्टहरू पनि पठाउँछौँ, त्यो पनि फिल गर्नु होला. अनि इन केस तपाईँहरूले अझै त्यो मेलहरू पाउनु भएको छैन, च्याट बक्समा कसैले त लेखिदिनु भयो तर अप्ठ्यारो अहिले बिर्सिनु भयो अथवा मेल आएन भनेर चेक गर्नु होला. हाम्रो फेसबुक पेज चेन फर चेन्ज अथवा रोड ट्र्याक क्लब अफ चारुमती, जता पनि फेसबुकमा अथवा इन्स्टाग्राममा एनी ठाउँ तपाईँहरूले मेसेज गर्नुभयो भने हामीले रिप्लाई गर्छौँ. सो तपाईँहरूसँग कोअर्डिनेट गर्न सजिलो हुन्छ. सो आई थिङ्क आजको लागि यति नै. सो थ्याङ्क यू सो मच एभ्री वान. थ्याङ्क यू.
Thank you very much. Thank you. Thank you so much. Bye bye.